हेलो एभ्रिवान, मै राज पराजुली। सबैजना आराम छौ त? ल ठिक छ। सुरुमा त सबैलाई वेलकम टु द फ्यामिली। अब एकैछिन पढौँ है, थोरै पढौँ हेर। जस्तै यो भिडियोमा हामी प्रोजेक्टाइल मोसनको बारेमा स्टडी गर्न गइरहेछौँ र यो एकदमै नै पावरफुल टपिक हो र बेसिक फिजिक्स अन्डरस्ट्यान्डिङको लागि। ध्यान देऊ हेर, योभन्दा अगाडि हामीले सानो क्लासेसमा स्कुल लेभलमा 9 मा 10 मा नर्मल्ली यस्तो खालको पढेर आएको हुन्न र। त्यो बेला हामी जस्ट वान डाइमेन्सनल मोसन पढ्थ्यौँ। मतलब मोसन इन स्ट्रेट लाइनलाई हामी भन्छौँ वान डाइमेन्सनल मोसन। र 1D मोसनमा अब के हुन्छ भने न्युटनको ल डाइरेक्ट लाग्छ, तर 2D मा हामीले फेरि स्प्लिट गरेर काम गर्नुपर्छ। यो सब कुरा म यहाँ फ्रम 0 टु हिरो, यहाँ ध्यान दिएर हेर, 0 टु हिरो मतलब केही पनि नआउनेबाट जम्मै आउने बनाउन म अब ट्राई गर्ने हो विथ लाइफ लङ कन्सेप्ट र दिमागमा ट्याटु हान्दिने हो। कहिले पनि नबिर्सिने गरी हामी यहाँ पढौँला। तर त्योभन्दा अगाडि म यहाँ के इन्फर्म गर्न चाहन्छु भने क्लास 11 को लागि, क्लास 12 को लागि मैले फिजिक्सका, केमिस्ट्रीका, म्याथमेटिक्सका धेरै भिडियोजहरू हालेको छु र हाल्नेवाला छु। र पास्टमा जति भिडियोजहरू रिलिज भएका छन् त्यो सबको लिङ्क तल मैले कमेन्ट सेक्सन र डिस्क्रिप्सन सेक्सनमा राखिदिएको छु, त्यहाँ गएर हेर्न सकिन्छ। अब ब्याक टु आवर टपिक। यहाँ जे लेखेको छ त्यो आज हाम्रो कन्टेन्टको हाइरार्की हुन गइरहेछ। ध्यान दिएर हेर्दियो। फर्स्टमा हामी अब 2 डाइमेन्सनल मोसन किन पढ्ने, फाइदा के त? यो लेभलमा आएर एक्कासी हामीले यो पढ्नु किन पर्यो? भनौँ सर इक्जामको लागि त्यो होइन र, न इक्जामको लागि न इन्ट्रान्सको लागि, फर्स्टमा त नलेजको लागि हो र। यो बुझ्न जरुरी छ। यसले नेचरको एकदम पावरफुल फेनोमेना एक्सप्लेन गर्छ, ठिक छ है। र त्यसपछि हामी यो पढ्छौँ र यो पढ्नको लागि हामीलाई अब केही कुराहरू चाहिन्छ जुन हामीले बाल्यकालमा याद गरौँ वो पल भन्दै पढेर आएको हुन्थ्यो, सानो सानो क्लासमा पढेर आएको हुन्छ। इक्जाम्पल भेक्टर्स, यसमा भेक्टर एकदमै नै लाग्छ र म अगाडिदेखि भन्दै आएको कुरा हो कि आधी फिजिक्स त भेक्टरै छ। ध्यान दियो है त। इलेक्ट्रोस्ट्याटिक्स होस्, मेकानिक्स होस्, अप्टिक्स होस्, जताततै स्याउ स्याउ ती भेक्टर देखिन्छ, ठिक छ है। र हामीलाई ट्रियोमेट्री पनि चाहिन्छ। ध्यान दिऊ कि म 9 10 मा त म ट्रियोमेट्री अथवा अप्सनल म्याथै पढाउने टिचर हो र मजाले। मैले ट्रियोमेट्री त मेरो खुनमा हाँच्यौ गर्दा पनि साइन कस्ट्या नै आउँछ, यसो एउटा दुइटा छिटाएर है, त्यस्तो खालको स्थिति छ। तर यहाँ हामी मजाले ट्रियोमेट्रीको कन्सेप्टहरू हेरौँला। राइट एङ्गल ट्रायङ्गलको कन्सेप्ट यहाँ एकदमै नै चाहिन्छ, ठिक छ है। र त्यसपछि यहाँ अब्लिक प्रोजेक्टाइलमा हामी जान्छौँ। अब्लिक भनेको छड्के, के अरे भन्दै छड्के। हामी अब्लिक प्रोजेक्टाइल आज पढ्ने हो, हाम्रो मेन टार्गेट यो हो। र दिस 1 नम्बर इज आवर र मटेरियल ब्याकग्राउन्ड हो, यो बेसिक फाउन्डेसन हो। यो नआइकन यो पढेर अर्थ यही छैन, के छैन भन, अर्थ छैन, राइट। अब अब्लिक प्रोजेक्टाइलमा हाम्रो हेडिङ छ यहाँ। फर्स्टमा हामी इन्ट्रोडक्सन गर्छौँ, थोरै डिफाइन गरिदिउँला, हल्का इन्ट्रोडक्टरी पार्ट हेरौँला, ठिक छ। त्यसपछि हामी अब चित्र जान्छौँ, तस्बिर आफै बोल्छ र अफकोर्स बोल्छ, डायग्राम बोलिहाल्छ र डायग्राम गर्छौँ। र हामीले अब केही कुराहरू यहाँ अब्टेन गर्नुपर्ने हुन्छ। एक्जाम्पल यसको प्याराबोलिक पाथ हुन्छ भने हामी यहाँ म्याथमेटिक्सको कन्सेप्ट युज गरेर गर्छौँ, राइट। र म्याक्सिमम हाइटको यहाँ फर्मुला अब्टेन गरौँला र अब हेर टाइम पिरियडको फर्मुला अब्टेन गरौँला। त्यसपछि हाम्रो आउँछ रेन्ज अथवा होरिजोन्टल रेन्ज पनि भयो। त्यसपछि हाम्रो फाइनल भेलोसिटी र डिस्प्लेसमेन्ट र भेलोसिटी एट एनी इन्स्ट्यान्ट, कुनै पनि बाटोको कुनै पनि टाइममा भन्न खोज्या हो। यो सिम्पल खालको कन्सेप्ट छ। र सुरु गर्नुभन्दा एउटा सानो डिस्क्लेमर म के दिन चाहन्छु भने नि, जो विद्यार्थीले स्कुल लेभलमा अप्सनल म्याथ छोएकै छैन, 9 10 त्यसरी पढेकै छैन भने उसलाई यहाँ धेरै गाह्रो हुनेवाला छ। र कति कुरा तिमीले फेरि याद गर्नुपर्ने हुन्छ है। र यो लेभलमा यदि तिमी यादै मात्रै गर्न थाल्यो भने यो सम्झिने कि तिमी अब लङ लास्टिङ साइन्समा अगाडि बढ्न सक्दैन र छोडेर पछि कमर्स जानुपर्ने हुनसक्छ फेरि। त्यही भएर याद गर्ने पछिको काम हो र, एकदम पछि गर्ने हो, एन्डमा आएर गर्ने हो। फर्स्टमा हामी क्रिएटिभ कन्सेप्ट लगाएर एनालिटिकल वेमा बुझ्नै पर्ने हुन्छ र घोक्ने काम हामी अन्तिममा गर्छौँ र, नगर्ने होइन तर लास्टमा गर्ने हो, स्टार्टिङमा होइन। ध्यान दियो है त ल। र हाम्रो अप्सनल म्याथको एकदमै डिप रुटेड कन्सेप्ट्सहरू चाहिन्छन्, यो एउटा कुरा एकदमै नै ख्याल राखिदेऊ। र अर्को कुरा एकदम मेजर खालको म यही क्लियर गर्न चाहन्छु कि स्टुडेन्टले भन्छ सर हाम्रो नयाँ सिलेबसमा त डेरिभेसनै हटाएछ, यो सब किन पढ्ने रे? अब त्यही स्टुडेन्टले अब केही दिनमै भन्न थाल्छ कि सर यो एमसीक्यू सल्भ भएन, मल्टिपल चोइस क्वेसन सल्भ भइरहेको छैन, सर कन्सेप्टै आइरहेको छैन, एउटा क्वेसन सल्भ हुन्छ अर्को क्वेसन गर्नै सकिन्न, सर नयाँ क्वेसनमा सर सोच्नै सकिरहेको छैन, सर न्युमेरिकल सल्भ हुँदैन, सर वर्कआउट हेरेर पनि म केही बुझिरहेको छैन, यो सब क्वेसन सोध्न थाल्छ र सुटुक्क तिमीलाई भनिदिउँ एउटा कुरा, एकदमै ध्यान दिएर सुनिदेऊ, सुटुक्क तिमीलाई मात्रै कि यो हुन्छ किनभने डेरिभेसन नबुझेर आएर। सिम्पल क्वेसन, एकदम सिम्पल क्वेसन, एकदम सिम्पल एन्सर हेर कि यो सब एकदमै नै आइरहने खालको क्वेसन हो र यसको एउटै एन्सर छ र यदि यो डेरिभेसनै बुझेन भने नि केही पनि गर्न सकिन्न। ध्यान दिऊ कि फिजिक्स भनेकै डेरिभेसन हो,
र यो डेरिभेसन कतिको बुझेछ त्यो चेक गर्ने तरिका हो र न्युमेरिकल्स, भेरी सर्ट क्वेशन्स, मल्टिपल चोइस क्वेशन्स, अब्जेक्टिभ क्वेशन्स भन्छौँ नि जुन, त्यो सबै भनेको यसको बुझाइ टेस्ट गर्ने हो र यसको डिफ्रेन्ट एप्लिकेसन हेर्ने हो, डिफ्रेन्ट पर्सपेक्टिभ हेर्ने हो र त्यो डेरिभेसनै नहेरेछौ भने नि यो सिधै सर्फेस स्टडी हुन्छ र त्यो अब 2 दिन पनि टिक्दैन, 2 दिन पनि टिक्दैन र एकदम ध्यान देऊ। त्यही भएर यो आएपछि अब जसरी जहाँ पनि बङ्गाउन सक्छौ ध्यान देऊ। अब विद्यार्थीले सबै फिजिक्सको क्वेशन सल्भ गर्न सक्दैन, सल्भ गरेको पनि हेरेर बुझ्दैन, तर फेरि टिचरले चाहिँ गर्न सक्छ। किन त भन्दा एक लाइनको एन्सर यही हो र कि टिचरको डेरिभेसनवाला पोर्सन स्ट्रङ हुन्छ र हामीले पनि यदि रिभिजन गर्नुपर्ने अवस्था आयो भने न हामी न्युमेरिकल्स ध्यान दिएर हेर्छौँ, न हामी अब्जेक्टिभ क्वेशन्स हेर्छौँ, हामी चट्ट एकचोटि डेरिभेसन रिभिजन गर्छौँ र त्यसपछि बाँकी जम्मै बनाइहालिन्छ, एकदमै इजी हेर। तर दिस इज आवर हार्ड कोर कन्सेप्ट। यदि यही क्लियर हुन्न भने जिन्दगीमा अब कुनै पनि क्वेशन्सहरू घोक्नुपर्ने हुनसक्छ र बुझेर गर्न गाह्रो हुन्छ। त्यही भएर फर्स्टमा हामी अब यो बेसिक्स ध्यान दिने। डेरिभेसन इक्जाममा आउँछ, इक्जाममा आउँदैन फरक पर्दैन र यदि यो बुझिन्न भने यो कह गग हो र फिजिक्स हो। के हो भने डेरिभेसन इज लाइक अल्फाबेट्स which are compulsory for learning the language। यो एकदमै नै ध्यान दियो है। यो क्वेशन्स मलाई धेरैले सोधिरहेको र म यो भिडियो मार्फत यसको कमन एन्सर पब्लिकली भन्दैछु। ठिक छ है त ल, एकदमै ध्यान देऊ। अब यहाँ ध्यान दियो हेर, हामी यो 2D मोसनबाट सुरु गर्छौँ। ठिक छ, र एउटा कुरा फेरि पनि डिस्क्लेमर दिइहालौँ कि युनिट एन्ड डाइमेन्सनको डाइमेन्सन र यो डाइमेन्सन ठ्याक्कै फरक छ। ध्यान दियो हेर कि युनिट एन्ड डाइमेन्सनमा पनि तिमीले डाइमेन्सन पढेर आयो, नपत्याएर भिडियोमा थिचेर मैले यसो भिडियो रिलिज गरिसकेको छ। युनिट एन्ड डाइमेन्सनको भिडियो तिमीले हेर्न सक्छौ। त्यो हामीले डाइमेन्सन भनेको छ कि फन्डामेन्टल क्वान्टिटीको पावर हो र यो डाइमेन्सन फेरि मोसनवाला डाइमेन्सन हो, यो तिम्रो ज्योमेट्रीवाला डाइमेन्सन हो। इक्जाम्पल सर्कल, ट्रायंगल, रेक्टेंगल आर 2 डाइमेन्सनल अब्जेक्ट, स्ट्रेट लाइन इज 1 डाइमेन्सनल र तिम्रो अब के भन्छ स्फियर, सिलिन्ड्रिकल, क्यूब, दिस आर 3 डाइमेन्सनल। यो डाइमेन्सन कस्तो भन्न खोजे हो ज्योमेट्रीमा म यो यहाँ क्लियर गराइहाल्छु भन्न खोजे हो। न त विद्यार्थी यही झुकिन्छ कि युनिट एन्ड डाइमेन्सनको डाइमेन्सन र यो डाइमेन्सन चाहिँ मलाई भन्न थाल्छ अनि फेरि सर यहाँ डाइमेन्सन कहाँबाट आयो भनेर हुन्छ र म बुझाइहाल्छु। फर्स्टमा म यहाँ हल्का सरसफाई अभियानमा लागिहालेँ। एकैछिन ढुका थोरै यहाँमा अब सरसफाई गरिहालौँ, साफ सुथरा त हुनु पर्यो राइट। अब हामी हेर्छौँ हेडिङ नम्बर 1 र एउटा सानो अर्को कुरा के इन्फर्म गरौँ भने म ध्यान दियो यो डायग्राम बनाउने बेलामा अब यो सबै मेट्छु र तर अहिले एकदम ध्यान दिएर यहाँ आएर है डायग्राम बनाउँदाखेरि म यो मेट्छु नत्र फेरि अट्दैन। त्यही भएर यो स्टेपमा आएर म यो जुन हाम्रो कन्टेन्टको सिक्वेन्स छ यो मेट्नेवाला छु, बुझिन्छ यहाँसम्म। ल म यो ट्याक्क यहाँ राखौँ। ल काम सुरु गरौँ भनेर 2D मोसन भने के हो र हामी यसमा भेक्टर र ट्रिग्नोमेट्री कसरी एप्लाई गर्छौँ ध्यान दिएर। फर्स्टमा लगाएर हेडिङ नम्बर 1 लेखिदियो 2D मोसन भन्छ यसलाई। 2D मोसन, मोसन त 3D पनि हुन्छ, फर्स्टमा 2D बुझौँ हेर। अब फर्स्टमा यहाँ बुझ्ने सुरुमा ध्यान दियो हेर कि 2D मोसन पढ्नु चाहिँ किन पर्यो, वाइ टु स्टडी इट। फर्स्टमा यहाँ हेर्दै हेर कि हामीले बाल्यकालमा लज अफ मोसन पढ्यो, याद गर्थ्यौ त ल। फर्स्टमा त हामीले न्युटनकै 3टा ल पढाएको छ। हो फर्स्टलाई हामी के भन्छौँ त ल, ध्यान दिउ त ल, यो ल अफ इनर्सिया हो। ठिक छ, ल अफ इनर्सिया हो, ल अफ इनर्सिया यो बुझिहाल्छ र। त्यस सेकेन्डमा हामीले के पढ्यौँ भने एफ इज इक्वल टु एमए वाला ल पढ्यो। ठिक छ है। र थर्डमा हामीले के पढ्यौँ त ल, एक्सन र रियाक्सनको बारेमा केही कुरा पढ्यो र एकदमै नै ध्यान दिउ त यो सब मोसनहरू जुन हामी बाल्यकालमा पढिरहेका थियौँ याद गरौ पल न्युटनको 3टा ल राइट, यो सबै स्ट्रेट लाइनमा फलो हुन्छ र याद गर त थोरै। हामीले स्ट्रेट लाइन भन्दै लेखा हुन्छ र यसमा हरेकमा लेखा हुन्छ नर्मल्ली कि यो स्ट्रेट लाइनमा फलो भइरहेछ। ठिक छ, र कन्स्ट्यान्ट एक्सलेरेसन छ भने कन्स्ट्यान्ट के छ भन्दै त ल, एक्सलेरेसन छ भने कि कन्स्ट्यान्ट एक्सलेरेसन छ भने यहाँ अब हामी के भन्छौँ भने यहाँ अब इक्वेसन अफ मोसन्सहरू डिराइभ गर्छौँ। बाल्यकालमा गएर आएकै होला, यो मजाले गरेर आएको छ हामीले। ठिक छ, भेरी भेरी इजी। यसलाई भन्छौँ हामी इक्वेसन अफ मोसन। के भन्छ इक्वेसन अफ मोसन्सहरू छ, धेरै क्वेसनहरू छ। इक्जाम्पल फर्स्टमा हामी के गर्थ्यौँ त ल, याद गर त अलिअलि याद गर्थ्यौँ थोरै थोरै। जस्तै v इज इक्वल टु u प्लस 80, u प्लस 80 ध्यान दियो त ल पढेर आएको। त्यस्तै हामीले अरू के पढाएको छ त ल, v स्क्वायर इज इक्वल टु u स्क्वायर प्लस 2as यो नि पढेर आएको छ, एकदमै नै इजी राइट। र हामीले अर्को पनि के पढाएको छ त ल, s इज इक्वल टु ut प्लस हाफ at स्क्वायर। यस्ता कुरा हामीले प्रुफ पनि गरेका छौँ, ग्राफिकल्ली पनि हेरेका छौँ, न्युमेरिकल्स पनि गरेका छौँ, सबै दुनियाँदारी गरेर आएको छ राइट। यहाँले बच्चा पढेर आएको कुरा हो। र ध्यान दिएर सुन्नु, यहाँ पनि हामी मोसन इन स्ट्रेट लाइन हो र एकदमै ध्यान दिने कि न्युटन साहबले राइट, न्युटन साहबले ल दिँदाखेरि आइज्याक सरले केमा दिनुभएको थियो त ल,
स्ट्रेट लाइनमा दिनुभएको थियो र मतलब दिस इज वान डाइमेन्सनल मोसन 1D मोसन भने यस्तो हो र कि मोसन इन स्ट्रेट लाइन चट्ट हेर्दा लेफ्ट टु राइट हिँडिरहेछ मजाले अथवा राइट टु लेफ्ट अथवा अप टु डाउन र डाउन टु अप हामीले यस्तो मात्रै मोसन्सहरू नर्मल्ली पढेर आएको हुन्छ र ध्यान दियो है त यहाँ अपतिर गयो माथितिर गयो तल आयो डाउनतिर आयो र यसलाई भन्छौँ हामी वान डाइमेन्सन मतलब एउटा बाटो मात्रै हेर बाङ्गो टिङ्गो केही पनि होइन सिधा सिधा स्वाट्ट अथवा एक्स एक्सिसमा मात्रै कि त वाइ एक्सिसमा मात्रै र यसलाई भन्छौँ हामी वान डाइमेन्सनल मोसन यहाँ डाइमेन्सन भनेको लगभग एक्सिस जस्तो हो र एउटा मात्रै एक्सिसमा हिँड्यो भने द्याट इज वान डाइमेन्सनल दुईटा एक्सिसले मात्रै डिफाइन गर्न सक्छ भने त्यो नभइकन डिफाइनै हुन्न भने द्याट इज टू डाइमेन्सनल अब ट्रिपल एक्सिस चाहिरहेछ भने द्याट इज आवर थ्री डाइमेन्सनल यो डाइमेन्सन मतलब अब मोसनको नेचर प्रकृति बुझाउँदैछ र यसले अथवा अब्जेक्टको पनि हुन्छ यो मजाले जस्तै फर इक्जाम्पल एउटा डोरी लिएर आयो अथवा धागो स्ट्रिङ लिएर आयो द्याट इज योर वान डाइमेन्सनल ठिक छ मजाले तिमी पेपर लिएर आऊ त पेपर नर्मल लिएर आऊ अब यसो के हुन्छ भने लेन्थ पनि छ यहाँ यसको अब ब्रेड्थ पनि छ र मजाले मतलब यो अब हामी एक्स एक्सिसले एक्सप्लेन गर्न सक्छौँ एन्ड दिस इज एक्सप्लेन बाई योर अब वाइ एक्सिस यहाँको कुनै पोइन्ट हेर्नु पर्यो भने के हुन्छ त यो अब लेफ्ट राइट पनि ट्राभल गरे हुन्छ अप डाउन पनि गएको हुनसक्छ ध्यान दिनु त सपोज एउटा पोइन्ट यहाँ र एउटा पोइन्ट यहाँ छ भने अब यो के हो भने योभन्दा अब राइट पनि गयो मतलब एबाट बीमा जाँदाखेरि तिमी राइट पनि गयौ मजाले र अप पनि यसरी हिँड्न ल राइट पनि गएको छ अप पनि गएको छ मतलब तिमी एबाट बीमा ट्राभल गर्छौ भने तिमी अब राइटपट्टि पनि सर्यौ र माथि पनि गयौ माथि पनि चढ्यौ मतलब यो दुईटा खालको मोसन भइरहेछ र एउटा लेफ्ट टु राइटमा ट्राभल भइरहेछ लेफ्ट राइट मोसन पनि जुन एक्सले देखाउँछ र अप डाउन पनि ट्राभल भइरहेछ जुन वाइले देखाउँछ र यस्तोलाई भन्छौँ हामी मजाले टु डाइमेन्सनल मोसन मुभ गरिरहेछ भने एन्ड अब्जेक्ट इज योर टु डाइमेन्सनल अब्जेक्ट ठिक छ है ध्यान दिएर सुन्देऊ अब 3D को कुरा आउँछ अब 3D भने एक्जाम्पल यहाँ हेर त ल सपोज यो जुन मार्कर छ मैले सिधै तिमीपट्टि फालेँ हेर छड्के तालमा ध्यान दियो है त यो कर्नरबाट यो कर्नर ध्यान दियो है बोर्डको यो कर्नरबाट मैले अब यसरी तिमीतिर मार्कर फालेँ भने अब यहाँ हेर त यो जुन मार्कर छ राइटपट्टि पनि मुभ भएको छ हो म त यहाँ लेफ्ट साइडमा छु तिमी अलिकति राइटमा छौ सपोज तिमी यता कतै छौ हेर अथवा यहाँ निरेर यो हात निरेर हेर्दै है तिमी कतै यता छ कता छ भने कतै यता छ अब म यहाँबाट फाल्दैछु म यहाँबाट स्वाट त्यहाँ फाल्यो भने ध्यान दिउ त ल राइट पनि गएकै छ र माथि नि चढेको छ म त यहाँबाट फाल्दैछु तिमी अलिकति यहाँ छौ भनेपछि यहाँबाट यहाँ आउँदाखेरि के हुन्छ भने माथि पनि चढेकै छ राइट पनि गएकै छ र योभन्दा अगाडि पनि त आएको छ राइटलाई भन्छौँ हामी पोजिटिभ एक्स एक्सिस अपलाई भन्छौँ हामी पोजिटिभ वाइ एक्सिस र फरवार्डलाई भन्छौँ हामी अब पोजिटिभ जेड एक्सिस र के भनिदेऊ जेड एक्सिस बुझिन्छ जस्तै डस्टरमा यहाँ आएर दिस इज यो 3 डाइमेन्सन ध्यान दिउ त ल यहाँ र यो जुन राइट लेफ्ट छ यो कसले बुझाउँछ भने एक्स एक्सिसले अब यहाँ अप डाउन पनि छ यसको हाइट पनि छ र यो अप डाउनले कसले बुझाउँछ वाइ एक्सिसले र यो र यसको यो पनि त छ नि हेर न यो थिकनेस टाइप राइट यो तिम्रो फरवार्ड र ब्याकवार्ड तिमीतिर हेर त फरवार्ड ब्याकवार्ड हो यसलाई भन्छौँ हामी अब जेड एक्सिस वाला काम बुझिन्छ है यो अब्जेक्टको कुरा हो र मोसन पनि यसरी नै डिफाइन हुन्छ र ध्यान देऊ त्यो अब यहाँ सुन वान डाइमेन्सनल मोसन भने के हुन्छ मोसन इन अ स्ट्रेट लाइन टु डाइमेन्सनल मोसन भने के हुन्छ भने मोसन इन अ प्लेन हेर प्लेन भनेको जसको एरिया निस्किन्छ त्यसलाई हामी भन्छौँ नर्मली प्लेनको एरिया मात्रै आउँछ जस्तै तिमीले रेक्ट्याङ्गलको भोल्युम भन्ने सुनेको छ त सुनेकै छैन र त्यो टु डाइमेन्सनल अब्जेक्ट छ भने कहिले पनि भोल्युम आउँदैन र भोल्युम कसको आउँछ भने 3 डाइमेन्सनल मात्रै आउँछ 3 डाइमेन्सनको मात्रै भोल्युम आउँछ ध्यान दिउ त अब कोनको भोल्युम आउँछ बुझिन्छ है मजाले स्ट्रेट लाइन मिन्स 1D राइट ट्रायंगल रेक्ट्याङ्गलहरू भनेको 2D र त्यसपछि कोन स्फियर सिलिन्डर आउन थाल्यो भने अब क्युबहरू आउन थाल्यो भने द्याट इज योर के हुन्छ 3D हुन्छ र तर यदि म तिमीलाई अब 3 डाइमेन्सनल मोसन बुझाउँछु भने मैले अब क्युबको हेल्प लिनु पर्छ यदि म तिमीलाई 2 डाइमेन्सनल मोसन बुझाउँछु भने मैले ग्राफ पेपरमा अब x र y को हेल्प लिनु पर्छ र यदि म तिमीलाई अब 1 डाइमेन्सनल मोसन बुझाउँछु भने अब मैले स्ट्रेट लाइन एउटाको मात्रै हेल्प लिए पुग्छ 3टा डाइमेन्सन मोसन ध्यान दिने ठीक छ है तर नर्मली लास्ट कुरा फाइनल यो कुरा दिमागमा ट्याटु हान्दिने अन्तिम चोटी भन्छु र 1 डाइमेन्सन मोसन भनेको डाइमेन्सन इन स्ट्रेट लाइन 2 डाइमेन्सन मोसन भनेको डाइमेन्सन इन प्लेन र 3 डाइमेन्सन मोसनको एकदम फेमस नाम छ र मोसन इन स्पेस भन्छौ र स्पेस बुझिन्छ नि स्पेसमा हेर त ल लेफ्ट राइट पनि जान पाउँछौ फ्रन्ट ब्याकवार्ड फरवार्ड पनि जान पाउँछौ र अप डाउन पनि जान पाउँछौ मजाले र यसलाई भन्छौँ हामी अब मोसन इन स्पेस बुझिन्छ है त्यो नर्मल्ली हामी अब यो क्लासिकल मेकानिक्समा हेर्छौँ भने
हाम्रो स्पेस अब के हुन्छ भने 3 डाइमेन्सनल हुन्छ मतलब x लेफ्ट राइट y भनेको अप डाउन र फरवर्ड ब्याकवर्ड भनेको अब z भनेर बुझिन्छ र पछि हामी अब रिलेटिभिस्टिक मेकानिक्स पढ्न थाल्यौ भने त्यहाँ अब हामी टाइमलाई पनि कन्सिडर गर्छौं र जसलाई हामी फोर्थ डाइमेन्सन पनि भन्न सक्छौं त्यो चाहिँ ज्योमेट्रिकल अलिकति भयो हैन त्यो स्पेस टाइम कर्वेचर तिर गएपछि थाहा हुन्छ र कि डाइमेन्सन त्यहाँ हामीले एक्स्ट्रा थप्या हुन्छ त्यो कुरा अहिले हामी त्यति चाहिन्न त्यो स्पेसलाई हामी नर्मली अब 3 डाइमेन्सनल मान्न सक्छौं अहिले यो क्लासिकल मेकानिक्सको कुरा भइराको छ र अलिअलि बुझिन्छ अब कुरो यो आउँछ र कि 2 डाइमेन्सनल हामीले किन सानो क्लासमा पढेन ध्यान दिएर सुन्देऊ यो जति पनि भर्खर ल म भन्दै थिए लजहरु इक्वेशन्सहरु भन्दै थिए यो सबै भनेको 1 डाइमेन्सनको लागि मात्रै थियो बाल्यकालमा याद गरौ ओपल जति पनि पढेर आयो हामीले अब स्ट्रेट लाइनको लागि मात्रै पढ्या हो बुझिन्छ है अब यदि तिमीले अब मोसन अरु तरिकाले हेर्न थाल्यो भने फेरि यो हामी डाइरेक्ट एप्लाई गर्न पाउँदैनौ ध्यान देऊ र यही भएर यही पढ्नु पर्यो हो कि यो यदि मोसनको डाइमेन्सन जुन बढ्न थाल्यो भने अब मोसन 2D मा आयो मोसन 3D मा आयो डाइरेक्ट एप्लाई गर्न पाइदैन हामीले मोसनलाई ब्रेक गरेर अध्ययन गर्नुपर्छ के गर्नुपर्छ भन्दा त ल ब्रेक गरेर अध्ययन गर्नुपर्छ त्यसको लागि अब हामी यहाँ ठुलो क्लासेसमा अब मोसनको डाइमेन्सन बढाएर अर्कै तरिकाले पढ्छौं बुझिन्छ है अब यहाँसम्म हामीले के बुझ्यौ भन्दै त ल कि बाल्यकालमा जे पढाएको थियो 1D थियो अब जे पढ्नु छ 2D छ भनेपछि पुरानै ललाई हामीले यहाँ अब तोड मरोड गरेर युज गर्नु छ स्प्लिट गरेर युज गर्नु छ एक्सेसहरु युज गरेर पढ्नु छ र बुझिन्छ त्यही भएर हामी अब सेपरेट पढ्दै छौं 2 डाइमेन्सन मोसन भनेर र यसको एकदमै फेमस एक्जाम्पल हो प्रोजेक्टाइल है अब यसको बारेमा म केही कुरा भन्न चाहे र जस्तै एक्जाम्पल सपोज अब यहाँ तिम्रो तोप हान्छ तिम्रो थाहा छ र क्यानन बल पनि भन्छौ नि राइट अब तिमीले यसै झ्याप्प यो जुन तोपको सपोज गोली जस्तो छ मजाले त्यो गोला जस्तो छ हो अब यो तिमीले चुइँ हान्यो भने यस्तो मजाले स्ट्रेट लाइनमै छ त जाँदैन र ग्राभिटी पनि त छ यो मजाले यसरी चट्ट कर्भ भएर निस्किन्छ अनि ट्याक्क यहाँ तल जान्छ मैले मतलब इन्क्लाइन तरिकाले सपोज यसरी हेर न चुइँ हान्यो भने के हुन्छ त ल यसरी जान्छ अब बुझ्दैन भने थोरै याद गरेर फ्री किक याद गर्दा फुटबलमा यसरी ड्याङ्गलातिर हान्यो भने के हुन्छ त ल यहाँ बल छ भने अब यो चुइँ यसरी गरेर यहाँ चट्टाएर ल्यान्ड गर्ला आएर अब यो मोसन ध्यान देऊ त ल एकदमै ध्यान देऊ यस्तो मोसन भनेको 2 डाइमेन्सन भएन र ध्यान देऊ त ल यो त अगाडि पनि गएको छ नि गएको छैन र अगाडि पनि गएको छ र यो यहाँ ट्राभल गर्दा फेरि हेर त ल माथि पनि त पुगेको थियो अनि बिस्तारै बिस्तारै तल आएको हो मतलब यो अब y एक्सिसमा पनि ट्राभल गर्न पाएको छ र x एक्सिसमा त ट्राभल गर्न पाएको छ मतलब होरिजन्टल ट्राभल पनि भएको छ र भर्टिकल ट्राभल पनि भएको छ र यस्तोलाई भन्छौं हामी प्रोजेक्टाइल अथवा 2 डाइमेन्सनल मोसन यसमा y मा ट्राभल गर्न सक्छ र x मा पनि बुझिन्छ है यो एक्जाम्पल हो अब यो एक्जाम्पल रियल लाइफमा कहाँ युज हुन्छ भन्ला एकदम सिम्पल भर्खर भनिहाले फुटबललाई किकिङ गर्यो अथवा वाटर जेट याद गर त ल पानीको तिमीले यसरी पाइप पक्ड्यो भने पानी यसरी कर्भ भएर तल जान्छ त्यो पनि हाम्रो 2 डाइमेन्सन जस्तो हुन सक्छ र अति नै महत्त्वपूर्ण भनेको एकदम ध्यान दिएर सुन्दै हो र के भनिहाल्नु त मिसाइलहरु लन्च गर्ने तोपहरु लन्च गर्ने मिसाइल लन्चिङ अथवा लङ डिस्टेन्स स्नाइपर सुटिङ राइट मिसाइल लन्चिङमा पनि एकदम ध्यान देऊ र यो सबमा हाम्रो के लाग्छ प्रोजेक्टाइल लाग्छ र मजाले जस्तै एटम बम ड्रप गर्दा फेरि ध्यान देऊ त ल यदि तिमीले मुभिङ प्लेनबाट एयरप्लेन कता मुभिङ यो एयरप्लेन छ सपोज ल मजाले यो मुभिङ छ र यहाँ सामान झार्यो भने स्ट्रेट लाइन कहाँ तल झर्छ झर्दैन आएर यो कर्भ भएर झर्छ ध्यान देऊ त ल यदि तिमीले मुभिङ प्लेनबाट केही सामान झार्छौ भने त्यो सिधा तल कहिल्यै पनि झर्दैन आएर प्लेन त मुभिङ छ होरिजन्टल्ली मुभिङ प्लेन छ मजाले उडिरहेको प्लेन छ र केही सामान झार्यो भने त्यो यसरी कर्भ भएर झर्छ र तर यदि तिमीले बमहरु ड्रप गर्नुपर्ने भयो भने तिमीले जहाँबाट ड्रप गरेर भएन र टार्गेट अगाडि छ भने तिमीले पछाडी नै छोड्दिनु पर्छ एकदम ध्यान देऊ एकदम ध्यान देऊ अब यदि मैले मुभिङ प्लेनबाट अब केही अब्जेक्ट झारे लाइक बम्सहरु झारियो अथवा केही राहतकै प्याकेट होला त्यही झारियो भने अब मेरो टार्गेट अगाडि छ सपोज अगाडि देखिरहेको छु भने म अब यहीँबाटै खसाल्न पर्छ र ताकि त्यो कर्भ भएर त्यहाँ पुगोस् अब त्यो भए त हामीले अब हिसाब गर्नुपर्ने हुन्छ र कि हाम्रो प्लेन कुन स्पिडमा गइरहेछ त्यो कति तल पुग्नु पर्ने हो र कति अगाडिबाट छोड्दा फेरि ठ्याक्कै त्यहाँ हिट होला यो सबै क्याल्कुलेटर गरे हुन्छ सबै क्याल्कुलेसन गर्नुपर्ने हुन्छ र यसबाट बुझ्यो अब के बुझ्यो भन्दै त ल कि रियल लाइफमा धेरै यस्ता सेन्सिटिभ कामहरु छन् जुन 2 डाइमेन्सन हुन् र यदि यो क्याल्कुलेसन्सहरु केही पनि थाहा छैन भने त्यो केही पनि गर्न सकिन्न र त्यो थाहा हुनै पर्छ बुझिन्छ है मजाले यहाँसम्म अलिअलि बुझिन्छ त्यही भएर हामीले यो अब पढ्नै पर्ने भो अब यहाँसम्म मैले के बुझाएँ भन्दै त ल 1D 2D 3D भने के हो र हामीले 2D लाई किन सेपरेटली पढ्नु पर्ने भो बाल्यकालमा के कसरी पढेर आएको थियो र रियल लाइफमा यो हामी कहाँ लगाउन सक्छौं हामी पछि हिसाबमा नै बुझिहाल्छौं कि रियल लाइफमा यसको महत्त्व कति धेरै छ भनेर राइट त्यसै हच्चा भएर हामीले एक्जामको लागि मात्रै पढ्या हैन यो कुरा दिमागमा अब छापिदिने
ठीक छ है। अब म थोरै यहाँ के गर्छु भेक्टरको कन्सेप्ट र ट्रिग्नोमेट्रीको कन्सेप्टमा जान्छु अनि हामी जाउँला अब्लिक प्रोजेक्टाइल। ठीक छ है। अब थोरै म यहाँ अब सरसफाई अभियानमा लागे। यो चट्ट मैले अब हल्का रिभिजन गराएको हो र यसमा कुनै तिमीलाई इम्पोर्टेन्ट कुराहरू लागेको छ भने यु क्यान नोट इट डाउन है। पुरै नोट लेखाने फेरि धेरै टाइम लाग्छ। म भरबल्ली बोलेर नोट जस्तै गराउँदै छु। त्यो मजाले तिमीले टिप्न सक्छौ। टिप्ने है ठ्याक्क जे बोर्डमा लेखाएको छ त्यो मात्रै हैन, एक्स्ट्रा कुरा पनि टिप्ने बानी गर्दियौ, बुझिन्छ है। लगभग बुझिन्छ। अब हामी थ्योरेटिकली जाउँ र कि भेक्टरको कन्सेप्टमा जाउँ। जस्तो यहाँ ध्यान दिएर हेर्दियौ त। ल हेर भेक्टरको बारेमा जाउँ। भेक्टर र ट्रिग्नोमेट्री एकैचोटि पढाउँला। ल ट्रिग्नोमेट्री यिनीहरूको हामी अब कन्सेप्चुअली थोरै केही पढ्न गइरहेछौँ। अब ध्यान दिएर यहाँ हेर्दा सपोज यहाँ र जस्तै म छु, सपोज यहाँ म ए मा छु। म कहाँ छु भने म ए मा छु। ठिक छ। र म एकछिनपछि ट्राभल गर्दै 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 कहाँ पुगेँ भने बी मा पुगेँ। ध्यान दिएर हेर्दियौ है। पुरै फिजिक्समा यो लाग्छ र पुरै फिजिक्समा लाग्छ नि। फेरि भेक्टर आउँछ त्यो स्याउ ती भेक्टर आउँछ है त। ल सपोज म यसरी हिँड्दै पुगेँ र ठिक छ, यसरी हिँड्दै पुगेँ हो। अब ए भन्दा बी कता छ भन्दा त ल ए भन्दा बी त अब अप छ, माथि त गएकै छ र राइट पनि छ। राइट एबाट बीमा म गएँ भने राइट पनि मुभ भएको हुन्छ, अप पनि गएको हुन्छ। मतलब म माथि पनि सरेको छु र दायाँपट्टि पनि सरेको छु। मतलब यो अब ए भन्दा राइट पनि छ र अप पनि छ र बुझिन्छ है। ध्यान देऊ र। अब राइट र अपको कुरा गर्दाखेरि म यहाँ अब डिफ्रेन्ट कलरको मार्करले बुझाउँला है। अब ध्यान देऊ त ल राइट भनेको लगभग यति राइट हैन त। ल ट्याक यति लगभग राइट हो, यति राइट गएको हो र लगभग यति माथि पुग्या हो। ठिक छ है। ध्यान देऊ त ल। त्यो ए बाट बी ध्यान दिएर सुनिदेऊ। राइट पनि छ, अप पनि छ। सपोज यो छ, सपोज ल 3 सेन्टिमिटर 3 मिटर, ल 3 मिटर राइट गएछ तिमी र 4 मिटर लगभग अप गएको जस्तो हुन्छ। र यो सपोज तिम्रो राइट एंगल ट्रायंगल छ भने तिमी एक्ज्याक्टली बाटो चाहिँ कति लेन्थ हिँड्यौ भने 5 मिटर हिँड्यौ। यो त कता पाइथागोरस बास्न आयो होला। मलाई त आइसक्यो, पक्कै तिमीलाई पनि आयो राइट। अब ध्यान देऊ त ल। यदि ए बाट बीमा यो कालो बाटो हिँडे भने एक्ज्याक्ट बाटोको लेन्थ कति हुन्छ 5 मिटर सपोज भने म कति राइट पुगे भने ए बाट बीमा जाँदा कति राइट पुगे जस्तो हुन्छ। म 3 मिटर राइट पुगे जस्तो हुन्छ र 4 मिटर अप गएको जस्तो हुन्छ। बुझिन्छ है। जान्दियौ त ल। ए को रिफरेन्समा बी अब के छ भन्दियौ त ल 3 मिटर राइट छ, 4 मिटर अप छ र सर्टेस्ट डिस्टेन्स बिट्विन ए एन्ड बी इज 5 मिटर। बुझिन्छ है। र यसमा हामी भेक्टर ल लाउँछौँ भने द्याट इज नोन एज यो ट्रायंगल ल। र ट्रायंगल लले के भन्छ भन्दियौ त ल ए बाट बी मा जानु भनेको ए बाट सी मा गएर यहाँ सी छ है त ल। अनि सी बाट बी मा जानु जस्तो हो। यहाँ भेक्टर लागेको छ। फेरि तिमीले फेरि यो भन्लाउ कि 3 र 4 जोड्दा 5 त आउँदैन भन्दै छु र भेक्टर लागेको छ। फेरि यहाँ एबी भनेको एसी प्लस सीबी गर्छौ भने त 100% रङ हुन्छ। त रङै भइहाल्छ र लेन्थ त भनेकै हैन मैले। यहाँ भेक्टर लगाएपछि अब यो फरक कुरा हुन्छ, स्केलरमा कुरा गरेको हैन। तिमीले सी म्याथमा बच्चा पढेर आएकोलाई याद गर ओपल। यदि ट्रायंगलको दुईटा कुनै साइड जोड्यो भने तेस्रो भन्दा त जहिले पनि ठुलो हुन्छ र त्यही भएर यो जहिले पनि यस्तो चाहिँ साइन मिल्ने हो। बराबर कति बेला मिल्छ भने ओन्ली व्हेन वेक्टर साइन इज अप्लाइड। यो तिमीले सानो क्लासमा पढेर आएको हुनुपर्ने र वेक्टर र स्केलरमा के डिफरेन्स छ ध्यान देऊ है। अब यहाँ अलि बुझ्यो होला। अब सपोज यहाँ र कि यो एंगल सपोज यहाँ थीटा छ। के छ भन्दा त ल थीटा छ हो। र मैले 5 लाई अब यहाँ 5 लेख्दिन। म हाइपोटेन्युस हो नि यो राइट। यो त हाइपोटेन्युस हो। सपोज म यसलाई यहाँ अब लेख्छु ए हेर के लेख्छु भने ए लेख्छु। ठिक छ। यो म यहाँ 4 पनि लेख्दिन। मलाई के भन्छु भने भर्टिकल भन्छु। यो भर्टिकल हो नि राइट। यो त भर्टिकल हो, वर्टिकल कम्पोनेन्ट। र यसलाई भन्छौँ हामी होरिजेन्टल कुरा। यो के हो अब होरिजेन्टल कुरा। बुझिन्छ मजाले यो बुझिन्छ र। अब थोरै हामी लगाऊ ट्रिग्नोमेट्री। हामीले कता बाल्यकालमा सुनेको छ र यहाँ साइन थीटा कस थीटा सुनेको छ राइट। अब यदि तिमी साइन थीटा लेख्छौ भने यो के हुन्छ भन्दियौ त ल परपेन्डिकुलर। के हुन्छ परपेन्डिकुलर बाइ हाइपोटेन्युस। के हुन्छ भने पर बाइ हाइप। ठिक छ। अब साइन थीटा त यहाँ के छ साइन थीटा छ। र परपेन्डिकुलर के हुन्छ भने यहाँ बीसी हुन्छ विथ रेस्पेक्ट टु थीटा। हाइपोटेन्युस के हुन्छ यहाँ एबी हुन्छ एबी हुन्छ हो। अब यहाँ साइन थीटा त साइन थीटा छ। ठिक छ। अब बीसी भने हामीले बीसी राख्यो र एबी त हामीले ए मानेको थियो राइट। अब यसपछि थोरै हिसाब गर्दा के आउँछ भने बीसी भनेको ए साइन थीटा आउने रहेछ। के आउने रहेछ भन्दा त ल ए साइन थीटा। मतलब भर्टिकललाई हामी के लेख्न सक्छौँ भन्दा त ल ए साइन थीटा लेख्न सक्छौँ। कहिले पनि बिर्सिने हैन। हाइपोटेन्युस
इन्टु साइन थिटा के भन्दै त ल हाइपोटेन्युस इन्टु साइन थिटा त्यसैगरी थोरै कस पट्टि जाऊ त ल कस पट्टि जाऊ र कस भने के हुन्छ भने त्यही कुरा हो यो बेस बाइ हाइपोटेन्युस हुन्छ राइट भेरी भेरी इजी र त्यसपछि कस त अहिले मैले कसै राखे ठीक छ बेस हाम्रो के छ भन्देऊ एसी छ हाइपोटेन्युस हाम्रो के छ भन्देऊ त ल एबी छ और अब कस थिटाको कस थिटा राख एसी भने हाम्रो के छ भन्देऊ त ल यो त हामीलाई चाहिए हो र एबी त हाम्रो ए हो अब यो थोरै हिसाब गर्दा के आउँछ भने एसी भने अब के आउँछ भने ए कस थिटा के आयो भन्देऊ त ल ए कस थिटा आयो यहाँ के आथ्यो ए साइन थिटा आथ्यो मतलब होरिजन्टल अब यहाँ त्यसपछि के आउँछ भने यहाँ अटेन म यहाँ लेख्छु है त ल ए कस थिटा आउँदो रहेछ के आउँछ भने ए कस थिटा अब यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो दिमागमा ट्याटु हान जिन्दगी भरि नमेट्ने गरी ट्याटु हान्देऊ कुरा के भन्देऊ त ल यदि कुनै इन्क्लाइन्ड भेक्टर तिमी लेख्दै छ भने त्यसको बेसवाला कम्पोनेन्ट जहिले पनि कसवाला हुन्छ र त्यसपछि परपेन्डिकुलरवाला कम्पोनेन्ट जहिले पनि साइन हो र मैले नारा बनाएको थिएँ हेर कि कस भने बेसपट्टि बस फेरि दोहोऱ्याउ त ल कस भने बेसपट्टि बस दोहोऱ्याउ अझै फेरि दोहोऱ्याउ नारा हो यो रोडमा भन्दै हिँड्ने के भन्ने मात्र ल कस भनेको बेसपट्टि बस बेस पट्टी यो कसरी लेख्छ नि हेर है म थाहा छ नि फेरि यो त ल बस ल कस भने बेसपट्टि बस फेरि मात्र ल कस भने बेसपट्टि बस हाम्रो लागि यो अब नेसनल एन्थम हो र कि कस भने बेसपट्टि बस अब यसलाई हामी यसरी बुझ्छौँ ध्यान देऊ कि यदि म ए बाट बी मा इन्क्लाइन्ड वेमा हिँडे भने मलाई राइटमा कसले लग्यो भने ए कस थिटाले लग्यो एकदमै ध्यान देऊ भेक्टर प्लस ट्रिग्नोमेट्री एकैचोटि आइरहेछ यो जुन राइट वाला कम्पोनेन्ट के हो त ल ए कस थिटा हो र अप वाला कम्पोनेन्ट के भन्नु ल ए साइन थिटा हो ए मिन्स माइ हाइपोटेन्युस ए त यसको हाइपोटेन्युस हो बुझिन्छ अलिअलि ध्यान देऊ एकदम बुझ्नु जरुरी छ र के बुझिन्छ त ल कि बेस भनेको हाइपोटेन्युस इन्टु कस थिटा र त्यसपछि हाइट अथवा परपेन्डिकुलर भने के हुन्छ भने हाइपोटेन्युस इन्टु साइन थिटा अब दोहोऱ्याएर यो कहिले पनि बुझाउँदैन यही भिडियोमा मात्रै यहाँ मात्रै हो र अब दनादन लेख्छु जहिले पनि बेस भनेको कस वाला र त्यसपछि अब हाइट भनेको साइन वाला एकदम बुझ्देऊ यहाँसम्म अलिअलि ठिक छ ट्रायंगल प्लस ट्रिग्नोमेट्री प्लस भेक्टर अलिअलि बुझ्नु पर्यो र बुझिन्छ है म छड्कै हिँड्ने भने अब के हुन्छ भन्देऊ दुईटा कम्पोनेन्ट आइहाल्छ होरिजन्टल भनेको ए कस थिटा भर्टिकल भनेको ए साइन थिटा यहाँसम्म एकदम बेसिक थियो ठिक छ है अब थोरै म यसलाई हल्का चेन्ज गर्छु र हामी ट्रायंगल भन्दा पनि धेरै हामी अब रेक्ट्याङ्गल युज गर्छौँ र के युज गर्छौँ भने रेक्ट्याङ्गल युज गर्छौँ थोरै ध्यान दिएर यहाँ अब जस्तै यहाँ सपोज यही छ सेम केस हो म यतै हिँडेको हो ध्यान देऊ र यसको दुईटा कम्पोनेन्ट चट्ट यहाँ आयो र है मजाले सपोज यहाँ थिटा छ ल सपोज मैले यहाँ आर मानिल अब यो सिधै के हुन्छ अब आर कस थिटा यो सिधै के हुन्छ भने आर साइन थिटा यो तिमीले बुझेन भन्न पाउँदैनौ र यहाँ आइसकेको छ फटाफट अब लेखिन्छ र यो सब प्रुभ हो बच्चाले बुझिहाल्छ मतलब बच्चाले बुझ्छ र यो 8 9 10 कोले बुझिहाल्छ अब एकचोटी बुझेपछि खलास भइसक्यो र बेस भनेको कस भनेको बेसपट्टि बस कस भनेको बेसपट्टि बस र बेस भनेको थिटा भएको वाला साइड हो बुझिहाल्छ राइट सपोज यो राइट एंगल ट्रायंगल छ र मजाले राइट एंगल ट्रायंगल छ है अब म सपोज यसरी यहाँबाट ध्यान देऊ यसै चट्ट मर्को साइडमा आउँछ लगभग मिल्ने गरी ल यस्तो साइड बनाएर हो र यहाँ पनि मैले जोडिदिएँ चट्ट यसरी जोडिदिएँ र ध्यान दिएर सुन्नु है अब यो र यो त एउटै हुन्छ किनभने रेक्ट्याङ्गलको अपोजिट साइड प्यारलल एन्ड इक्वल र लेन्थ पनि बराबर र डाइरेक्सन पनि प्यारलल भएमा यसलाई हामी भन्छौँ इक्वल वेक्टर के भन्छौँ भने इक्वल वेक्टर यो आर साइन थिटा भए त्यसपछि यो पनि अब के हुन्छ भने आर साइन थिटा हुन्छ बुझिन्छ अब नर्मल्ली यस्तो गरे हुन्छ है कि यो मेटाइदिए हुन्छ अब यो आवश्यक छैन यो मेटाओ यो चाहिन्न र चट्ट यो पनि सोच मैले मेटाएँ यो रेक्ट्याङ्गल भएको थियो है के भएको थियो मतलब रेक्ट्याङ्गल भएको थियो अब यति मात्रै पनि कहिलेकाहीँ देखाइन्छ र के देखाइन्छ मतलब यदि म यसरी इन्क्लाइन्ड वेमा हिँड्दैछु भने राइट पट्टिवाला कम्पोनेन्ट यो फिगरमा है अब होरिजन्टल वाला के आएको छ भने आर कस थिटा र भर्टिकल वाला के आएको छ भन्दै त ल आर साइन थिटा बुझिन्छ मजाले बुझ्दियो र म इन्क्लाइन्ड हुन्छु भने दिस इज माई 2 डाइमेन्सनल मोसन एक्स डाइमेन्सनमा 1 डाइमेन्सन हो यो आर कस थिटा र माथिवाला डाइमेन्सनमा के छ भने आर साइन थिटा यो अलि बुझ्ने म यदि यहाँबाट यहाँ जान्छु भने मलाई राइटमा कसले लान्छ भने आर कस थिटाले र अपमा कसले कुदाएको भन्देऊ त ल आर साइन थिटाले अलि बुझिन्छ अब यो बुझ्न जरुरी छ हामी सिधै यो मात्र हेर्छौँ है अब यी कुराहरू हाम्रो अब बाल्यकालीन कुराहरू भाइ ठीक छ अलि अब थोरै म तिमीलाई यहाँ
केही क्वेशन्स दिएर प्र्याक्टिस गराउँछु अनि हामी भटाभट जाउँला अब अब्लिक प्रोजेक्टाइलमा ठीक छ है प्रोजेक्टाइल यदि यो बुझेन भने केही पनि बुझ्दैन फेरि यो बुझ्नै पर्छ र हामी 2D मोसन यसै गरी पढ्ने हो अब हामी सुरु गर्छौँ केही प्र्याक्टिस क्वेशन्सहरू एकैछिन ढोका है त जस्ट अ मोमेन्ट अब प्र्याक्टिस क्वेशन्सहरूको लागि म केही सानो सानो डायग्राम्सहरू दिन्छु र तिमी यसको एन्सरहरू यहाँ कमेन्टमा लेख्न सक्छौ र केही टाइम म यहाँ पज गरेर एकछिन पज गरेर लेख्न सक्छु र म केही टाइम पज लिन्छु त्यसपछि 3 2 1 भनेर अब सबै एन्सर्सहरू म लेखिदिन्छु र तिमीले पज गरेर ट्राई गर्ने कतिको बुझिया छ घटनास्थलमै चेक हुन्छ र ठीक छ है त अब ध्यान दिएर यहाँ सपोज म यसरी ट्राभल गरेँ यहाँबाट यहाँसम्म यो 2 डाइमेन्सन मोसन भइहाल्यो र ठीक छ है म यो एक्स र वाइ बोर्डलाई मान्दैछु है फेरि ध्यान दिउने रिफरेन्स बोर्ड छ व्हाइट बोर्ड छ र त्यसै गरी सपोज म यसरी ट्राभल गर्दैछु र यो पोइन्टबाट यो पोइन्टमा यो पनि 2 डाइमेन्सन हुन्छ मजाले है इन्क्लाइन्ड भयो कि 2 डाइमेन्सन भयो ठीक छ है विथ रेस्पेक्ट टु बोर्ड भन्दैछु फेरि ध्यान दिने अब यहाँ हामी सपोज यसरी हिँड्यौँ यो अलिकति हुँदैन के हो ल सपोज गरौँ यहाँबाट हामी अब यतातिर गयो यसरी गयो ल यहाँसम्म मुभ गऱ्यौँ स्टार्टमा गोलो छ एन्डिङमा एरो छ र ठीक छ है अब त्यसै गरी अर्को अब कस्तो गरिदिउँ त ल यसरी गरौँ न अब यो भइहाल्यो यता गरिदिउँ है त ल चट्ट यता गरेर मजाले योबाट हामी यतातिर मुभ भयो अब हामीलाई यो डाइमेन्सन्समा ब्रेक गर्नु छ 1 1 डी मा हामी ब्रेक गर्छौँ र ध्यान दिएर हेर्दै त ल यो स्टार्टिङ हो यो एन्डिङ हो सपोज ल यसको लेन्थ छ अब यो होरिजन्टल बनाउला बिस्तारै हेर जस्तो यसको लेन्थ छ सपोज ए हाइपोटेन्युस बन्छ यो पछि राइट अब यो स्टार्टिङ भयो यो एन्डिङ भयो यसको लेन्थ बन्छ यहाँ बी ठीक छ है यो स्टार्टिङ भयो यो एन्डिङ भयो सपोज यसको लेन्थ छ यहाँ सी यो स्टार्टिङ भयो यो एन्डिङ भयो सपोज यसको लेन्थ छ यहाँ डी बुझिन्छ है मजाले बुझ र होरिजन्टलमा भन्दैछु व्हाइट बोर्डको बेसिसमा यो व्हाइट बोर्डको जुन लाइन छ सपोज यो हाम्रो एक्सिस हो र यो वाइ एक्सिस हो यो एक्स एक्सिस हो मिलाएर बुझ्देऊ है मजाले बुझिन्छ र अब यसलाई हामी ब्रेक गरेर हेरौँ अब एसबाट ईमा जान्छ भने राइट एन्ड अप भइरहेछ हो कि मतलब के भइरहेछ भने यो राइट र अप भइरहेछ ठिक छ अब एसबाट ईमा जान्छ भने यो के हुन्छ भने यो हेर त राइट एन्ड डाउन राइटपट्टि तल गएको हो भनेपछि यहाँ अब के हुन्छ भने राइट एन्ड डाउन भइरहेछ ठीक छ है अब यसमा हेर्दै त ल लेफ्ट एन्ड अप भइरहेछ मतलब यहाँ जाँदा के हुन्छ त ल लेफ्ट र अप भइरहेछ अब यसमा आउँदा हेर्दै त ल लेफ्ट र डाउन भइरहेछ क्वाड्रेन्टको कन्सेप्ट हो यो के भइरहेछ भन्दै त ल लेफ्ट र डाउन भइरहेछ यो अलि बुझ्देऊ ठीक छ है अब मजाले हामी यसमा अब यसको कम्पोनेन्ट देखाउँला अब कम्पोनेन्ट देखाउँदा यसो चट्ट लगाएर यसले अब के गरे भने राइटमा यसले लगायो लगभग सिधा रेक्ट्याङ्गल बन्ने गरी हेरे है मजाले हिसाब हेर्दै भएर चट्ट यहाँ रेक्ट्याङ्गल भन्नु पर्यो सिधा बनाऊ अब यसरी चट्ट यो माथि गएको छ चट्ट लगाएर यो लगभग स्ट्रेट बनाओस् यो जोड्दा फेरि ठ्याक्कै अब यहाँ हेर त जोड्दा फेरि ठ्याक्कै अब यो रेक्ट्याङ्गल बन्नु पर्यो के भन्छ त ल रेक्ट्याङ्गल बन्नु पर्यो भएर ठीक छ है यसै गरी यहाँ अब यो चट्ट जोड्दा फेरि यो हेर त ल सट्ट लगभग सिधा हुनु पर्यो यसलाई कहाँ लग्यो भने अब राइटमा लग्यो र यसलाई अब कहाँ लग्यो भने डाउनमा लगेछ यार मजाले हो यो त तिमीले चट्ट डट गरेर पछि सोल्ड गरे पनि हुन्छ मजाले बुझिहाल्छ यो पनि पछि यहाँ चट्ट सोल्ड बनाए भइहाल्छ र यो जोड्दा फेरि लगभग रेक्ट्याङ्गल बन्नुपर्छ पक्कै त अलिक बनेन जस्तो लाग्यो मलाई ल यहाँ आउँ त ल लगभग रेक्ट्याङ्गल बनाउँछ है त ल मेरो हल्का बाङ्गोटिङ्गो भयो होला तिमी स्केल युज गर्न सक्छौ लगभग रेक्ट्याङ्गल बन्नुपर्छ यो डट नदेखाए पनि हुन्छ है त ल अब यसमा आएर यताबाट यसले डाउन लगाए हो र यसले अब लेफ्ट लगायो लगभग पख र यो लगभग रेक्ट्याङ्गल बन्नु पर्यो यो पनि लगभग अब रेक्ट्याङ्गल बन्नु पर्यो भएर लगभग ठ्याक्कै मिल्नुपर्छ है लगभग स्केल राख मिलिहाल्छ राइट अब यसै गरी यसलाई अब चट्ट लगाएर ल यसले लगभग अब यहाँ यसलाई लेफ्टमा लगाएको छ ठिक छ है र यसले अब के गरिरहेको छ भने अपमा लगाएको छ लगभग डट गरेर जोडा ल यहाँ पनि डट गरेर जोडा र लगभग रेक्ट्याङ्गल आउनु पर्यो ठिक छ है अब यो जुन जोड्ने पार्ट चाहिँ लगभग तिमीलाई अब हेर्नको लागि बनाइदिया हो ठिक छ है बुझै हुन्छ र यो स्केलले चट्ट राखेर डट गरे पनि भयो नत्र यो नदेखाए पनि केही फरक पर्दैन अब बुझिन्छ भने चट्ट नदेखाएन के हुँदा र अब गाह्रो भयो भने देखाइराख्नु यो डट भनेको रेक्ट्याङ्गल बन्छ कि बन्दैन टेस्ट गरे जस्तो कुरा हो पछि हामी राख्न नि सक्छौँ हटाउन नि सक्छौँ गरेर ध्यान देऊ ल अब सपोज मैले होरिजेन्टलसँग एङ्गल लिएँ सपोज यहाँ यसले एङ्गल बनाएको छ अरे थीटा होरिजेन्टलसँग हामी नर्मली लिन्छौँ भर्टिकलसँग लिए पनि केही फरक पर्दैन र हो होरिजेन्टलसँग सपोज एङ्गल यहाँ लियो ल अल्फा छ अरे हो भर्टिकलसँग लिए पनि केही हुन्न है ध्यान देऊ ल अब सपोज यहाँ एङ्गल छ अरे ल यहाँ एङ्गल छ सपोज गामा छ सपोज यहाँ एङ्गल छ अरे अब ल सपोज यो बिटा छ हो अब ध्यान दिनु त हामीलाई अब कम्पोनेन्ट चाहिएको छ ध्यान दिउ ल अब हाम्रो यो जुन हेर त बेस भनेको थीटामा जोडिएको साइड बेस हुन्छ लङ्गेस्ट त हाइपोटेन्युस भइहाल्छ भनेपछि बेस भनेको के हुन्छ भने कस भने बेसपट्टि बस अघि मैले यहाँ लेखेको थिएँ ध्यान दिउ अब यहाँ के आउँछ भने ए कस थीटा यो वाला कम्पोनेन्ट हेर र यो के हुन्छ भने अब ए साइन थीटा माथि लाने कम्पोनेन्ट ठिक छ यो डट वाला पार्ट यहाँ मेटे हुन्छ ध्यान दिएर हेर्दै हो अब यहाँ त्यसपछि के हुन्छ भने यो अब यो बी कस अल्फा हुन्छ र किन भन्दै त ल यो त हाम्रो बेसवाला कम्पोनेन्ट हो कसरी भन्ला यसरी हेर अल्फा जहाँ जोडिएको छ त्यो बेस हुन्छ
यो हाइपोटेन्युस हो र परपेन्डिकुलर यहाँ हुन्थ्यो मैले सारेर यहाँ ल्याएको छु बिकज दिस इज रेक्ट्याङ्गल रेक्ट्याङ्गल इमेजिन गर हुन त ट्रायङ्गलको कुरा हो राइट एङ्गल ट्रायङ्गल तर हामी यहाँ लगभग रेक्ट्याङ्गलको कुरा हेर्दैछौँ र ठिक छ है अब डाउन लाने यसलाई के हुन्छ मतलब बी साइन अल्फा यसलाई डाउनतिर लगायो राइट अब यसलाई लेफ्टमा कसले लगायो भन्दै त ल यो सी यो बेसपट्टि भइसक्यो के हुन्छ भने कस गामा ठिक छ र तल कसले लग्यो भने सी साइन गामा लग्यो र यो हो मजाले अब यसमा अब लेफ्ट कसले ल्यायो भने त ल अब यो डी छ लेन्थ डी कस बिटाले बेसपट्टि र माथि कसले लग्यो भन्दै त ल डी साइन बिटाले बुझिन्छ मजाले हामी अब कम्पोनेन्ट हेर्न सक्छौँ ठिक छ अब यहाँ हेर्दै यसरी बुझ्ने हेर यसबाट ए जाँदा फेरि ध्यान देऊ त ल हामीलाई राइट कसले लग्यो भने ए कस थीटाले र अप कसले लगायो भन्दै त ल ए साइन थीटाले यसरी हामीले डाइमेन्सन्समा ब्रेक गऱ्यौँ र यो 2D थियो 1D यसो कम्पोनेन्ट भयो ठिक छ यहाँ पनि त्यही हो त्यहाँ पनि त्यही हो त्यहाँ पनि त्यही हो इक्जाम्पल यहाँ हेर्दिउ त ल यसबाट ईमा गएको छ भने के गएको छ भने लेफ्ट र अप जस्तो हो यसभन्दा ई लेफ्ट र अपमा छ बुझिन्छ लेफ्ट कसले लिएर आयो भनिदेऊ त ल डी कस बिटाले र अप कसले लिएर गयो भने डी साइन बिटाले दिज आर द कम्पोनेन्ट्स अफ ई के अरे यस ई भेक्टर बुझिन्छ यसलाई भन्छौँ हामी अब कम्पोनेन्ट रेक्ट्याङ्गुलर कम्पोनेन्टवाला रिजोल्युसन हो र यो हामी पछि भेक्टरमा पनि पढ्छौँ यो कुरा एकदमै सिम्पल र बेसिक कुरा हो रे यो यसरी हामी अलिअलि बुझ्नुपर्ने हुन्छ ठिक छ है ध्यान दिनु त ल इन्क्लाइन लाइनले जहिले पनि 2 डाइमेन्सनल मोसन रिप्रेजेन्ट गर्छ राइट लेफ्ट 1 डाइमेन्सन र अप डाउन अर्को डाइमेन्सन र हामी राइट लेफ्टमा मजाले इक्वेसन अफ मोसन लाउन सक्छौँ एक्स एक्सिसमा मजाले र वाइ एक्सिसमा फेरि अर्को मजाले काम गर्न सक्छौँ तर एकैचोटि तिमी एकैचोटि अब यो इन्क्लाइनमा चाहिँ काम गर्न अप्ठ्यारो हुन्छ तर प्रोजेक्टाइलमा पनि अब हामी के गर्छौँ भने एक्स एक्सिस वाला काम मजाले एक्स को लाएर गरिदिने र वाइ वाला काम वाइ नै वाइ को लाएर गरिदिने र कसरी ब्रेक गर्ने भने यसरी ब्रेक गर्ने हेर है हामीले अब के सिक्यो भन्दैौ त ल 2D मोसनलाई 1D मा कसरी ब्रेक गर्छन् र एन्सर एकै लाइनमा के हुन्छ भने बाइ युजिङ द कन्सेप्ट अफ वेक्टर एन्ड ट्रिगोमेट्री के भन्दै त ल बाइ युजिङ द कन्सेप्ट्स अफ वेक्टर एन्ड ट्रिगोमेट्री यहाँसम्म क्लियर छ यहाँसम्म केही समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा यो हरियो पनि हेर्दै हो र इराज पराजुली क्लासेसलाई तिमी जति सपोर्ट गर्छौ जति लाइक कमेन्ट शेयर एन्ड सब्स्क्राइब गर्छौ म त्यति धेरै एन्ड स्ट्रङ कन्टेन्ट लिएर आउँछु ठिक छ है अब म थोरै यहाँ सरसफाइ अभियान गर्छु र हामी त्यसपछि अब के गर्छौँ भने अब्लिक प्रोजेक्टाइलमा जाउँला ठिक छ है र मैले प्लान गरेर यति सबै हो पार्ट 1 मै गरौँ भनेर है अब लेक्चर मलाई धेरै लामो जस्तो लाग्यो मैले बेसिक्समा टाइम दिएँ र बेसिक्स अब सबै च्याप्टरमा लाग्छ यहाँ मात्र नै स्टार्टमा अप्टिक्समा जहाँ पनि लाग्छ र मेकानिक्समा फ्रिक्सन सेक्सन जता लाग्छ अरे यो है अब मेरो विचारमा मैले थोरै प्लान चेन्ज गरौँ म यो अब्लिक प्रोजेक्टाइलमा अब के गर्छु मतलब इन्ट्रोडक्सन डायग्राम र प्याराबोलिक पाथको हामी कुरा गरौँला ठिक छ है र बाँकी यो जुन 1 2 3 4 5 वटा हेडिङ छ हामी यो पार्ट 2 मा गरौँला ठिक छ है फेरि एकैचोटि जम्मै गर्यो भने के हुन्छ धेरै लामो हुन्छ विद्यार्थी हेर्दा हेर्दै बिहोस होला भन्ने मलाई डर लाग्यो त्यही भएर अब ठिक्क लेन्थको भिडियो भएको बेटर हुन्छ है त ल तर म अब यहाँ कहाँ गर्छु भने त ल यो प्याराबोलिक पाथसम्म गर्छु यो म्याथमेटिक्सको खतरा कन्सेप्ट छ र त्यसपछि हामी जुन यो तलको हेडिङ्सहरू छ अर्को क्लासमा ठ्याक्क यीबाट सुरु गरौँला है अब म थोरै यहाँ अब सरसफाइ अभियानमा लागेँ डस्टर यता गएछ हेर है थोरै म सरसफाइ अभियानमा लागिहालेँ एकैछिन है त ल जस्ट अ मोमेन्ट अब हामी जान्छौँ अब्लिक प्रोजेक्टाइल ठिक छ फर्स्टमा हामी डिफाइन गरौँला इन्ट्रोडक्सन भनेको त्यही हो प्रोजेक्टाइल भनेको के हो डेफिनेसन र थोरै इक्जाम्पल र आज म यहाँ डायग्राम बनाउन सिकाउँछु र यो डायग्राम भनेको सर्कल होइन आर्क जस्तो देख्ला हो तर त्यो प्याराबोलिक हुन्छ अरे त्यो सर्कल हुन्न र प्याराबोला कसरी हो यहाँ प्रुभ गरिन्छ म्याथमेटिकल्ली याद गरौ ओपल हामीले क्लास 10 मा प्याराबोला भनेर पढेर आकै छ त्यो इक्वेसन यहाँ हामी अब युज गर्नेवाला छौं क्वाड्रेटिक इक्वेसन र त्यो देखेपछि हामी प्रुभ भइहाल्छ अब यहाँ प्याराबोलिक पाथ छ है र यो तीनटा हेडिङमा अब काम गर्दैछु अब डायग्राम अलि ठुलो खालको हुन्छ डिस्टर्ब होला भनेर म जब डायग्राममा पुग्छु म पुरै बोर्ड खाली गर्दिउँला ठीक छ है अब फर्स्टमा थोरै इन्ट्रोडक्सनको काम गरौँ सब बोर्ड मेट्छु म त्यसपछि अनि हामी डायग्राम र प्याराबोलिक पाथमा जाउँला बाँकी काम हामी लेक्चर अर्कोमा गर्छौं ठीक छ है त ल थोरै यहाँ हेरौँ अब फर्स्टमा 2 नम्बरमा आयो र प्रोजेक्टाइलको कुरा र प्रोजेक्टाइलको धेरै टाइप हुन्छ यहाँ हेर्दा फर्स्टमा यहाँ हेर्दा प्रोजेक्टाइल लेखौँ र प्रोजेक्टाइलको धेरै टाइप छ र फर इक्जाम्पल फर्स्टमा हामी यहाँ अब्लिक पढ्दैछौँ अब्लिक भनेको के हो भन्दा छड्केवाला भन्न खोज्छ छड्के फाल्यो है त्यो पनि भुइँबाट हेरेर फ्रम ग्राउन्ड हो फ्रम ग्राउन्ड अब्लिक वाला त्यसपछि हाम्रो आउँछ होरिजन्टल अब फ्रम हाइट हो फ्रम हाइट र हाइट वाला हामी नर्मली होरिजन्टल पढ्छौँ र ठीक छ र अर्को यसको हुन्छ अब इन्क्लाइन्ड पनि हुन्छ र इन्क्लाइन्ड प्लेनमा
इन्क्लाइन्ड प्लेनमा पनि त्यो प्रोजेक्टाइल फाल्न सक्छौ र मजाले मतलब इन्क्लाइन्ड प्लेन यस्तो हुन्छ नि झट्ट देखेकै छ यो इन्क्लाइन्ड प्लेन अब तिमीले यहाँबाट अब्जेक्ट फाल्दियो र यस्तो मजाले हुन सक्छ हामी यो सब पढ्न मिल्ने कन्टेन्टहरु छन् तर ध्यान दिऊ हामीले बोर्ड एक्जाम्सको लागि नर्मल्ली अब्लिक वाला मजाले हेर्नु पर्छ ठीक छ र होरिजोन्टल वाला हाइटबाट यो मजाले हेर्नु पर्छ र यो चाहिँ नर्मल्ली हाम्रो अब इन्जिनियरिङ र मेडिकल एन्ट्रान्सको लागि हो र यो सरलक्कै यसलाई झन्डै 1 घण्टा लाग्ने खालको टपिक छ र म यो चाहिँ अहिले गरिन इमिडिएटली म यो अब एन्ट्रान्सको लागि भिडियो बनाएँ भने म त्यहाँ गएर आउँछु ठीक छ ल करेन्टली हामी अब के गर्छौँ त ल अब्लिक र हाइट वालामा काम गर्छौँ र ठीक छ है त ल यहाँ मार्कर खसे चाहिँ एकैछिन आइटिपी हाल्यो हातबाटै खसिहाल्यो र थोरै अब म के गर्छु न अब्लिक वालाको काम गर्ने हो त्योभन्दा अगाडि हामी अब प्रोजेक्टाइलको डिफाइन गरिदिउँ है त डेफिनेसन लेख्दिउँ अब फर्स्टमा यसरी डिफाइन गरिदिउँ र एन अब्जेक्ट लेखौँ त ल एन अब्जेक्ट ठीक छ एन अब्जेक्ट अब ध्यान दिनु ल थ्रोन अर प्रोजेक्टेड भनेको फाल्नु राइट प्रोजेक्टेड in space with some initial velocity ठीक छ त्यसपछि अनि is known as अथवा is called projectile यो लेख्दियो फर्स्टमा त यदि स्पेसमा तिमीले कुनै अब्जेक्ट फाल्दियो भने यो नर्मली प्रोजेक्टाइल भइहाल्छ र ठीक छ र प्रोजेक्टाइल अब नर्मली हामी 2D को कुरा गर्छौं अब यदि तिमीले भर्टिकली फाल्छौ भने 1D पनि हुन्छ अरे यो नहुने हैन ठीक छ है अब त्यसपछि हामी नर्मल क्याल्कुलेसनको लागि यो एज्युम गर्छौं र कि एयर रेसिस्टेन्स छैन यदि हामीले क्याल्कुलेसनमा एयर पनि इन्क्लुड गरेर फेरि अलिकति कम्प्लेक्स पटि जान्छ यो तर हामी यो हिसाब गर्छौं नर्मली कि सपोज हावा छैन भने अब हावाले डिस्टर्ब गर्दैन जस्ट ग्राभिटीले मात्रै इन्फ्लुएन्स गर्छ राइट त्यही भएर हामी यहाँ नर्मल क्याल्कुलेसन अथवा बेसिक क्याल्कुलेसनको लागि के गर्छौँ मतलब एयर रेसिस्टेन्सलाई हामी इग्नोर गर्छौँ अब प्र्याक्टिकल लाइफमा लाउने बेलामा थोरै एडिट गरेर लाउनुपर्छ यो जस्ट तिमीलाई अब सिम्पलेस्ट थियोरिटिकल एप्रोच देखाएको मात्रै हो बुझ्न सजिलो होला भनेर अब स्टार्टिङमा एकैचोटि गाह्रो कहाँ दिने त जस्तै तिमीले नर्सरीमा त एबिसिडी पढ्ने हो सिधै विलियम शेक्सपियरको ल्याएर नोबल पढ्न दिएर त हुन्न र एक्ज्याक्टली हामीले त्यही गर्न खोजे हो र ठीक छ है त ल अब यहाँ हामीले यो लेख्छौँ र फर सिम्प्लिसिटी इन क्याल्कुलेसन For simplicity in calculation, के हुन्छ त ल we ignore the air resistance and the projectile moves under the influence of gravity only. यो बुझिदिराख प्रोजेक्टाइलको पाथलाई हामी भन्छौँ ट्राजेक्टरी भन्छौँ र एकदम फेमस क्वेसन हो रे हो द पाथ अफ प्रोजेक्टाइल इज कल्ड यो सोधा क्वेसन हो र ट्राजेक्टरी भन्छौँ TRA ट्राजेक्टरी भन्छ एन्ड इट इज अफ प्याराबोलिक नेचर यो त हामी प्रुभ गर्छौँ अहिले पछि पख प्याराबोलिक हुन्छ अरे यो म्याथमेटिकली प्रुभ गर्न सकिन्छ कि प्रोजेक्टाइलको पाथको नाम बाटोको नाम के हुन्छ भने ट्राजेक्टरी बाटोको नाम हिँड्ने बाटोको नाम ठीक छ र यो कस्तो नेचरको हुन्छ भन्दै त ल प्याराबोलिक नेचरको भइदिन्छ अब एक्जाम्पल लेखौँ ल सानो एक्जाम्पल भने के हुन्छ त ल अब क्यानन फायर्ड ठीक छ यहाँ हेर्दै त ल क्यानन फायर्ड ठीक छ अब त फुटबल किक्ड अथवा किक इन द फुटबल ल फुटबल किक्ड इन द ग्राउन्ड यो बुझिहाल्छ बरा अब गन फायर गर्दा पनि त्यही हो यदि सपोज यहाँ यो रुख हो यहाँनिर बाँदर छ भने अब यहाँ तिमीले गन हान्छौ भने ठ्याक्कै स्ट्रेट लाइनमा गएर लाग्ने होइन र ग्राभिटीले केही त इफेक्ट गर्छ जति टाढा छ ग्राभिटीले त्यति इफेक्ट गर्दै जान्छ र तर यस्तो हुन्छ हल्का यस्तो कर्भ पाथ लिन्छ एक्ज्याक्ट स्ट्रेट लाइनमा फायर गर्न अप्ठ्यारै हुन्छ ग्राभिटीको कारणले हल्का यसको बाटो कर्भ भइहाल्छ अब कर्भ हुने बित्तिकै के हुन्छ भन्दा त ल यो 2 डाइमेन्सनल भइहाल्यो तुरुन्तै कर्भ हो यसको मोसन हामी एक्स र वाइ दुईटामा स्प्लिट गर्न सक्छौं तर यदि तिमीले हल्का यस्तो छड्के गोल राखेर हान्दियौ भने त्यो हल्का प्याराबोलिक पाथमा गइहाल्छ त्यही भएर यहाँ बुलेट फायर्ड पनि भन्न सकिन्छ र अब बुलेट हामीले स्ट्रेट लाइनमा फायर गरेर 1D मोसन पनि मान्न मिल्छ सर्टेन केसेसमा र एकदम इन्क्लाइन्ड वेमा हानिरहेको छ भने त्यो अब के पनि भइदिन्छ भन्दै त ल अब यो इन्क्लाइन्ड वाला केस पनि आउँछ र साफरी यो अब्लिक पनि भइदिन्छ अथवा ज्याभलिन थ्रो याद गर त ल ज्याभलिन थ्रो पनि त्यही हो है जति ज्याभलिन थ्रो भन्छन् JAVLIN स्पेलिङ ध्यान दिएर हेर्दै ल थ्रो
स्पेलिङ मलाई स्योर छ जस्तो लागेन ज्याभलिन मैले लेखिहालेँ स्पेलिङ एकचोटि गुगलमा हेरिदियो है गल्ती पनि हुनसक्छ अरे हो ज्याभलिन थ्रोन है अब त्यसपछि अब बुलेट फायर्ड इटिसी धेरै हुन्छ अरे यसको इक्जाम्पल ठिक छ है मजाले बुझिहाल्छौँ साह्रै सिम्पल छ इक्जाम्पल्स थुप्रा हुन सक्छन् अथवा के भन्छ अब्जेक्ट ड्रप फ्रम एरोप्लेन मैले यो पनि भनेको थिएँ यस्तो धेरै इक्जाम्पल हुन्छन् बुझिन्छ है अब यो कति बेला के लेख्ने भन्दै त ल यदि प्रोजेक्टाइल सोध्यो भने के गर्ने भने प्रोजेक्टाइल भनेको अब्जेक्ट हो ठिक छ र अब्जेक्ट थ्रोन अन स्पेस हो विथ सर्टेन इनिसियल भेलोसिटी र सिम्प्लिसिटीको लागि हामी के गर्छौँ भने एयरस्पेस छैन यो जस्ट ग्राभिटीको कारणले मात्रै मुभ गरिरहेछ यो सब हामीले एजम्पसन्सहरू लिन्छौँ र ठिक छ है मजाले र प्र्याक्टिकल लाइफमा एप्लाई गर्ने बेलामा केही चेन्जेसहरू हामीले अवश्य ल्याउनेछौँ यसमा चिन्ता नगरिदियो ठिक छ र यसको बाटोको नाम के हुन्छ ट्राजेक्ट्री अनि बनाएर देखाइहाल्छु म चिन्ता नगर डायग्राम आउँदैछ र त्यसपछि ट्राजेक्ट्रीको नेचर के हुन्छ भने त प्याराबोलिक पाथ हुन्छ त्यो जहिले पनि म्याथमेटिकली हामी त्यही प्रुभ गर्नेवाला नै छौँ र केही इक्जाम्पल्स पनि ध्यान दिएर हेर्देऊ र यति कुरा हुन्छ हाम्रो के भन्दै त इन्ट्रोडक्सन अफ प्रोजेक्टाइलमा र प्रोजेक्टाइलकै मोसनलाई हामी भन्छौँ प्रोजेक्टाइल मोसन पनि भनिन्छ र त्यो नर्मल्ली के हुन्छ 2 डाइमेन्सनल मोसन हुन्छ के हुन्छ भन्दै त 2 डाइमेन्सनल मोसन हुन्छ यहाँसम्म ठिक छ यहाँसम्म केही समस्या कमेन्ट गर्न सक्छौ मन परे पनि कमेन्ट गर्न सक्छौ र बेला बेलामा त्यो हरियो पनि हेर्देऊ र कि युट्युबमा हेरिराज परजुले क्लासेस तिमी जति सपोर्ट गर्छौ म त्यति धेरै कन्टेन्ट लिएर आउँछु फ्युचर डेजमा ठिक छ है अब म पुरै बोर्ड क्लिन गर्छु र हामी डायग्राममा जान्छौँ र म यहाँ ध्यान देऊ एक्सिसको कुराहरू पनि गर्छु यो 2D मोसनलाई म अब 1-1D मा रिजल्भ पनि गर्छु र म यहाँ प्रुभ गर्छु अब यो म्याथमेटिकल यो प्याराबोलिक नै हो यो सर्कल होइन अरू केही पनि होइन र जस्ट प्याराबोलिक मात्रै हुन्छ हामी यो म्याथमेटिकल्ली प्रुभ गर्छौँ र बाँकी क्वान्टिटिज म अब यसपछिको भिडियोमा लिएर आउनेछु ठिक छ है थोरै म सरसफाइ अभियानमा लागिहालेँ डस्टर यहाँ छ है एकैछिन ढुकाइदिएला जस्ट अ मोमेन्ट म डायग्राम देखाउन गइरहेको छु के भन्दै त ल अब्लिक प्रोजेक्टाइलको मतलब फ्रम ग्राउन्ड है भुइँबाट फालेको अब्लिक प्रोजेक्टाइलको अब हामी यहाँ डायग्राम हेर्न गइरहेको छौँ एकैछिन ढुका है जस्ट अ मोमेन्ट अब हामी जान्छौँ प्रोजेक्टाइलको अब्लिक वाला प्रोजेक्टाइल थ्रोन फ्रम ग्राउन्ड त्यसको डायग्राम तर्फ र अघि म कुरा गर्दै ट्राजेक्टरी तिमीले यहाँ देखिहाल्छौ ठिक छ है र प्याराबोलिक पाथ म यहाँ प्रुभ गरिहाल्छु र ठिक छ है त ल अब ध्यान दियो फर्स्टमा त तिमीले ग्राउन्डै बनाएर गरे पनि हुन्छ अथवा ग्राउन्डलाई तिमी एक्स एक्सिस मान्न पनि सक्छौ र केही फरक पर्दैन अब ध्यान दिएर यहाँ हेर्नु ध्यान दिएर एकदम ल सपोज दिस इज आवर एक्स एक्सिस मानिलियो दिस इज आवर एक्स एक्सिस र ग्राउन्ड माने पनि हुन्छ यही नै ग्राउन्ड हो ठिक छ अब यो रिफरेन्सको लागि म स्ट्रेट लाइन तान्दैछु दिस इज आवर वाइ एक्सिस एन्ड सपोज यसलाई ओरिजिन माने पनि हुन्छ र यो भर्टिकल लाइन नताने नि केही हुन्न र तिम्रो इच्छा हो राइट अब यहाँबाट सपोज यहाँनिर बल छ ध्यान दियो ग्राउन्डमा यहाँनिर बल छ अब मैले लात्तिर ड्याङ्ग हान्दिएँ अरे ड्याङ्ग हान्ने यो चुई यसरी उडेर यहाँ गएर भुइँमा ल्यान्डिङ गर्छ राइट अब्लिक प्रोजेक्टाइल हामी यसलाई भन्छौँ गएर यहाँ लेख्दिउँ न हेडिङमा लेख्दिउँ यहाँ मजाले अब अब्लिक प्रोजेक्टाइल थ्रोन अन फ्रम गरे पनि हुन्छ थ्रोन फ्रम ग्राउन्ड हामी यहाँ यो हेर्दैछौँ होला ठिक छ है त ल अब यहाँ सपोज के छ त बल छ ड्याङ्ग लात्तीले हान्दियो भन्यो यसरी जान्छ सट्ट अब स्वाट्ट गरेर यहाँ चट्ट भुइँमा आउला है त ल लगभग मिलाऊ है सट्ट गरेर लगभग सिमेट्रिकल बनाउने यो सट्ट भुइँमा आयो ल यसरी गरे पनि हुन्छ र सपोज दिस इज आवर प्रोजेक्टाइल मोसन ल यो हाम्रो बाटो देखाएर यो बाटोमा अब यो सपोज गयो होला अरे है यो तिमीले अब के गर्ने होइन भन यो कम्पास लाएर बनाउनु फेरि भन्दैछु यो सर्कलको आर्क होइन यो प्याराबोलाको पिस हो अरे यो प्याराबोलाको पार्ट हो है यो प्याराबोलिक नेचरको हुन्छ त्यही भएर कम्पास लाएर नबनाइदेऊ गल्ती हुन्छ नि फेरि गल्ती हुन्छ है ध्यान दियो कम्पास लाएर नगर्ने थाहा हुन्छ हेरेर लगभग मिलाएर गर्दै हुन्छ मेरो थोरै फोर भयो यहाँ केही छैन फरक पर्दैन अब ध्यान दिएर यहाँ हेर्देऊ अब यहाँ गएर यो के भन्यो त ल्यान्डिङ हो यहाँ गएर के भन्दै त ल मजाले अब ल्यान्डिङ गर्यो ठिक छ मतलब होरिजन्टल ग्राउन्डमै थियो ग्राउन्डमै आइपुग्यो र यो बाटो यसले अब ट्राभल गरेको छ ध्यान देऊ ल अब ध्यान दियो यो बाटो ट्राभल गर्दाखेरि यो हाइएस्ट पोइन्ट यसले लगभग यहाँ छुवा छ लगभग बिचमा हुन्छ है कतै यो लगभग ठ्याक्कै बिचमा पार त ल यसलाई ट्याक्कै स्केल नाप ठ्याक्कै बिचमा हुन्छ यसको हाइएस्ट पोइन्ट भन्छ यसलाई ठिक छ यो स्टार्टिङ पोइन्ट हो यसलाई मैले ओ मान्न सक्छु यो एन्डिङ पोइन्ट हो यसलाई मैले अब यहाँ सपोज ल यसलाई बी मान्न सक्छु यो सपोज यो बी छ र यो पोइन्ट बी है त र सपोज यसलाई मैले अब यहाँ सी मान्न सक्छु ट्याक्क बिचको पोइन्ट अथवा ओबिसी लेखे पनि हुन्छ ओबिसी जसरी लेख्ने केही हुन्न र है हामी ओबाट सी हुँदै बीमा पुग्या हो बुझिन्छ यो भन्न बुझ्छ र चट्ट अब त्यसपछि ओबाट बीमा यो भनेको के भन्छ भने कति टाढा पुग्यो मतलब
होरिजेन्टल्ली कति टाढा पुग्यो हो यसलाई भन्छौँ हामी अब रेन्ज भन्छ यसको नाम हेर यसलाई हामी के भन्छ भन्दै त ल दिस डिस्टेन्स यसलाई भन्छौँ हामी अब रेन्ज भन्न मिल्छ यति हेर कि होरिजेन्टल्ली कति टाढा पुग्यो यसलाई भन्छौँ हामी रेन्ज डिनोटेड बाई क्यापिटल आर र भर्टिकल्ली सबभन्दा माथि कहाँ पुगेको थियो अघि हो हावामै हुँदाखेरि कहाँ छ थियो यसलाई भन्छौँ हामी हाइट म्याक्स एमएक्स भनेको म्याक्सिमम हाइट कहाँसम्म माथि गएको छ चट्ट र वाइ एक्सिसमा एच म्याक्स हुन्छ सबभन्दा माथिको पोइन्ट र एक्स एक्सिसमा सबभन्दा फार्दर पोइन्ट के हुन्छ भने एच र होरिजेन्टल रेन्ज अथवा जस्ट रेन्ज ध्यान दिने है अब त्यसपछि यहाँ हामीले लात हान्दाखेरि के भेलोसिटी त दिएको हुन्छ अब जुन यहाँ आएर ध्यान दिएर हेर्दै भाइ चट्ट ट्यान्जेन्ट तानेछ चट्ट ध्यान दियो त ट्यान्जेन्ट के तान्ने भन्दा ल केजेन्ट भनिदेऊ ट्यान्जेन्ट तान्दिने ट्यान्जेन्ट त हामीले क्लास 10 मा पढेर आएको छ सर्कलमा ट्यान्जेन्ट र ट्यान्जेन्ट भनेको सर्कलमा मात्रै हैन र जुन कर्वमा पनि तिमी तान्न सक्छौ प्याराबोलामा पनि अफ कोर्स ट्यान्जेन्ट तानिन्छ र तिमीले जुन लात हान्दाखेरि जुन भेलोसिटी दिएको थियो त्यो तिमी नर्मली यसरी दिएको थियो र बल त फेरि यसरी गइदियो र जुन स्ट्रेट लाइन वाला हाम्रो जुन भेलोसिटीको डाइरेक्सन छ इनिशियल भेलोसिटी भन्छौँ यसलाई र यसलाई हामी नर्मली यु ले डिनोट गर्छौं अब ध्यान देऊ त ल यो भेलोसिटी छड्के भएको कारणले यसलाई भन्छौँ हामी 2D मोसन भेलोसिटी छड्के दिया छ र अब अघि भर्खर हामीले याद गरौँ पल अघि भर्खर पढेर आएको छ कि छड्के छ भने यसको अब दुईटा कम्पोनेन्ट निस्किन्छ हो अब यहाँ म ठ्याक्कै रेक्ट्याङ्गल जस्तो बनाउँछु एकदम ध्यान दिएर है अब कि यो यसको लगभग ग्रीनमा हार्दै त ल लगभग चट्ट रेक्ट्याङ्गल बन्नु पर्यो लगभग यो अब सपोज रेक्ट्याङ्गल बनाएको छ यो चट्ट यही लाइनमा पर्नु पर्यो र दिस इज योर ल होरिजेन्टल कम्पोनेन्ट अब यसै गरी टक्क यहाँ माथि लैजाऊ लगभग चट्ट लगभग है त मैले डार्क बनाएको छु तिमी यत्रो धेरै डार्क गर्नु पर्दैन ल चट्ट दिस इज आवर भर्टिकल कम्पोनेन्ट र यसरी बनाउको यो अब यो जोड्दा फेरि ठ्याक्कै रेक्ट्याङ्गल बनाउनुस् एक्ज्याक्ट बन्नुपर्छ है यो स्केल राखेर गर्दै जोड्दा फेरि लगभग रेक्ट्याङ्गल बनाउनुस् मेरो हल्का बनेन जस्तो छ मलाई एक्सटेन्ड गर्छु केही हुन्न बनेन भने एक्सटेन्ड गरौँ ल एक्सटेन्ड गरिदियो ल चट्ट ल के फरक पर्छ हैन एडिट गर्न सकिहाल्छ ल यो चट्ट हाम्रो अब रेक्ट्याङ्गल बन्नु पर्यो ल र यस्तो बन्नुपर्छ है त जोडे पनि हुन्छ तिम्रो इच्छा हो नजोडे पनि हुन्छ यो ल र दिस इज आवर इनिशियल भेलोसिटी यो ठीक छ अब यो छड्के भएको कारणले यो यु ले यसलाई अब माथि नि लान्छ र राइटमा नि लान्छ र ठीक छ है लास्टमा त अब राइटमा मात्रै आयो तर माथि सीमा पनि त छोएर आएको थियो तर सीमा किन छोयो भने यो माथिको एरोको कारणले र बी सम्म किन पुग्यो भने यो साइडको एरोको कारणले ठीक छ है अब यहाँ हेर्दै जहिले पनि हामी एंगल नर्मल्ली के गर्छौं भने यो होरिजेन्टलसँग लिन्छौं एंगल थीटा यसलाई भन्छौं हामी एंगल अफ प्रोजेक्सन लात हानेको एंगल भने आएर एंगल अफ प्रोजेक्सन ठीक छ अब बेस पट्टी कस याद राख कस भने बेस पट्टी बस भने यो के हुन्छ भने यु कस थीटा यो हरियोको नाम है त यो हरियोको नाम के हुन्छ यु कस थीटा अघि भर्खर पढेर आछ यु त अब हाम्रो हाइपोटेन्युस जस्तो हुन्छ र माथिको के हुन्छ भने यु sin थीटा हो र यसलाई हामी के पनि लेख्छौं भने त ल यु y पनि लेख्छौं र मतलब y कम्पोनेन्ट अप वाला कम्पोनेन्ट ठीक छ र यसलाई हामी के भन्छौं ux पनि भन्छौं र के भन्छौं भने ux मतलब राइट वाला कम्पोनेन्ट अथवा x वाला कम्पोनेन्ट र uy भने के हुन्छ u sin थीटा बेस पट्टी जहिले पनि cos भने बेस पट्टी बस नारा त बिर्सिनै भएन राइट र ux भने अब के हुन्छ भने u cos थीटा यो हाम्रो बेसिक ट्रिग्नोमेट्री एन्ड कन्सेप्ट अफ वेक्टर अब एउटा क्वेशन म तिमीलाई सोध्न चाहे कि ओ बाट बी सम्म कसले लग्यो भन्दियो त ल यु cos थीटाले ध्यान देऊ र अब ओ बाट सी सम्म कसले पुर्याएको थियो भने त ल मतलब सी वाला पोइन्टमा किन टच गर्यो ड्यू टु यु sin थीटा बुझिन्छ र 1D मोसन हामीले यसलाई कन्भर्ट गर्यौं यो मात्रै हेर्छौं भने के हुन्छ भने होरिजेन्टल मोसन पनि यसले ट्राभल गर्यो र यो हेर्छौं भने के हुन्छ भर्टिकल मोसन सीमा छोएर आउनु भनेको भर्टिकल पनि त टच गर्यो सपोज यहाँ सीमा कुनै लाइट तिमीले झुण्डायो भने यो फुटबलले त्यो लाइट पनि त फोडिहाल्छ नि राइट लाइट फोडिवरी तल आउँछ राइट लात हान त लाइट फुटाएर तल आउँछ यो मतलब लाइटमा किन छोयो भने ड्यू टु भर्टिकल मोसन र बी मा किन पुरा रोक्यो भने यो बी भनेको अगाडि जानु हो राइट पट्टि ड्यू टु होरिजेन्टल मोसन त्यही भएर यदि इन्क्लाइन्ड भेलोसिटी तिमी दिन सक्छौ भने दैट इज योर 2D मोसन यो कज नै हो 2D मोसन को हो ठीक छ है ध्यान दिएर हेर्दियौ बुझिन्छ यहाँसम्म अलिअलि बुझ्यो र अब एकदमै ध्यान दिएर सुन अति नै ध्यान दियो र अति नै महत्त्वपूर्ण है अब यहाँ हाम्रो ग्राभिटीले गरेर यस्तो आको यो किन तल फिर्ता आको भन तल यदि ग्राभिटी नभए लात हाने भए गाको गाकै गर्थ्यो र कहिले पनि फिर्ता आउँदैन थियो
तर फिर्ता किन आएछ भन त ल ड्यू टु ग्राभिटी कि सी बाट यो बी तिर आउँदा त फल भएको छ यसको डाउनफल किन भयो भन्देउ त ल ड्यू टु ग्राभिटी हेर तर ग्राभिटी जहिले पनि कता लाग्छ भन जहिले पनि टुवर्ड द सेन्टर अफ द प्लानेट जी यता लागे हुन्छ तल लागे हुन्छ सेन्टर अफ द प्लानेट भनेपछि हाम्रो तागतले भेटाइन्जेलसम्म यो अब सी सम्म गयो ठीक छ अब घट्दै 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 गयो कि ग्राभिटीलाई नि त जित्नु छ तर जब ग्राभिटीले अब जित्न थाल्यो त्यो फिर्ता आउँदै गयो अब र बीमा आएर छोएछ यहाँसम्म अलिअलि बुझ्छ है अब ध्यान देऊ ल अब यहाँ जुन ध्यान दिएर सुनिदेऊ अब जुन यो ओबाट यहाँ माथिका छ यु भन्ने भेलोसिटी ध्यान देऊ त ल यसलाई भन्छौँ हामी इनिसियल भेलोसिटी ठीक छ अब सपोज यहाँ कुनै एउटा नर्मल कुनै पनि पोइन्टहरु यो जहाँ पनि हुन सक्छ है पोइन्ट पी यसलाई भन्छौँ हामी आर्बिटरी पोइन्ट के टरी भन्देऊ त ल आर्बिटरी पोइन्ट भन्छौँ र यसमा अब त्यो भेलोसिटी के निकाल्ने भने ट्यान्जेन्ट तान्ने ध्यान देऊ जहिले पनि भेलोसिटी निकाल्ने तरिका के हुन्छ भने जुन बाटोको कर्भ छ त्यसमा ट्यान्जेन्ट तान्देऊ सिद्धिको कुनै पनि मोसनमा यो मिल्छ र ट्यान्जेन्ट तान त्यसले भेलोसिटी दिइहाल्छ है अब सर्कुलर मोसनमा पनि यो मिल्छ र अब सपोज यहाँ चट्ट मैले ट्यान्जेन्ट ताने तर अलिकति ध्यान देऊ त ल यो ट्यान्जेन्ट लगभग अहिलेको भन्दा हल्का छोटो हुनुपर्छ ध्यान देऊ त ल के हुनुपर्छ भने छोटो हुनुपर्छ र किन भन्देऊ त ल यो भेलोसिटी गर्दै गएको छ सोच त ल ग्राभिटी तल लागेको छ नि त तिम्रो अगेन्स्टमा ग्राभिटी छ तिमी ग्राभिटीको अगेन्स्टमा काम गर्दैछौ भने अब के हुन्छ भने यो गर्दै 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 गएको हुन्छ र अब गर्दै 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 गरेर यहाँमा जिरो हुन्छ के हुन्छ भन्दा त जिरो अब के हुन्छ जिरो के हुन्छ भने त ल हाम्रो भर्टिकल कम्पोनेन्ट जिरो हुन्छ र भेलोसिटी जिरो हुन्छ भने हैन म पहिला बनाउँछु अनि बुझाउँछु ध्यान देऊ है त यहाँ सपोज ध्यान देऊ ल अब यो जुन हरियो छ यहाँ र यो हरियो लगभग नाप त लगभग हाम्रो बिर्को भन्दा लगभग बिर्कोदेखि यहाँसम्म हरियो छ यहाँ पनि लगभग त्यही हुनुपर्छ लगभग त्यही हुनुपर्छ यो हरियो ठ्याक्कै उत्रै हुनुपर्छ ध्यान देऊ त ल यो हरियो जत्रो छ योहरू पनि ट्याक्कै त्यत्रै हुनुपर्छ र ट्याक्कै त्यत्रो एकदम ध्यान दिनु पर्यो बाटोभरि त्यत्रै हुन्छ यो म बुझाउँछु एकदम ध्यान दिएर है अब जुन यो माथिको हरियो छ यो त छोटो भएको छ राइट अब यहाँ हेर्दा ल चट्ट रेक्ट्याङ्गल बन्नु पर्यो नि त यो चट्ट रेक्ट्याङ्गल मतलब अब यो चट्ट हेर्दा ल छोटो भएको छ अलिकति छोटो भएको छ अब ध्यान दिएर यहाँ हेर यो टक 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 रेक्ट्याङ्गल बन्नु पर्यो यो पनि टक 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 रेक्ट्याङ्गल बन्नु पर्यो लगभग रेक्ट्याङ्गल बन्नु पर्यो स्क्वायर भने नि केही हुन फरक पर्दैन है स्क्वायर पनि त टाइप अफ रेक्ट्याङ्गल हुन्छ ल चट्ट हाम्रो भेलोसिटी हेर है र सपोज यसलाई म मानौ v1 भन्ने भेलोसिटी माने ठीक छ सपोज अब यो एंगललाई सपोज गरेर सपोज यो अब के मानौ ल बीटा मान्दिउ ल यहाँ लेख्न 4 हुन्छ म बाहिर लेख्छु दिस इज आवर बीटा ठीक छ अब यो के हुन्छ v1 cos बीटा ध्यान दिउ त ल यो तलको हरियो ठीक छ र ठाडो हरियो अब के हुन्छ भने v1 sin बीटा अब यो हामीले के गरे त ल कुनै हाम्रो आर्बिटरी मतलब जनरल पोइन्ट यदि यहाँ p छ भने यो p मा भेलोसिटी चेक गर्यो भने के हुन्छ भने सपोज v1 आयो रे र v1 भनेको u भन्दा जहिले पनि सानै हुन्छ र किन सानो भएको भने यो वर्टिकल कम्पोनेन्ट छोटो भयो र ध्यान देऊ यहाँ ध्यान देऊ यो युवाई यहाँ गएर छोटो भएको छ र यो लेन्थ भन्दा छोटो भएको छ तर जुन हाम्रो यो छ नि हरिजन्टल वाला एक्स वाला छोटो भएकै छैन र भएकै छैन एकदमै ध्यान देऊ यसमा अब जब तिमी यहाँ पुग्छौ सी भन्ने ठाउँमा पुग्छौ अब यो के हुन्छ भन्दा अब यो मात्र बाँकी हुन्छ नि अब लगभग यो मात्र ठ्याक्कै त्यत्रै हुनु पर्यो ध्यान देऊ ल यो हरियो उत्रै हुनुपर्छ लगभग यो मात्रै छ लगभग नाप त ल लगभग यत्रो लगभग अलिकति लामो छ यो ल लगभग मिलाऊ है मलाई गाह्रो हुन्छ स्केल नाप तिमी स्केल युज गर लगभग त्यति ठ्याक्कै आउनु पर्यो र एक्ज्याक्टली त्यस्तै हुनु पर्यो है मतलब यो लेन्थ भनेको u cos थीटा यो लेन्थ पनि त्यही बराबर हुन्छ u cos थीटा नै हुन्छ र यो पनि त्यही बराबर हुन्छ u cos थीटा नै सबै हेर काहीँ पनि चेन्ज हुन्न तिमी जुनसुकै पोइन्टमा लगाएर डायग्राम बनाऊ चट्ट ट्यान्जेन्ट तान यो होरिजन्टल कम्पोनेन्ट कहिल्यै पनि चेन्ज हुनुहुन्न इभन यहाँ पनि ल यहाँ आएर सपोज ठोक्यो रे ल यहाँ डङ्ग ठोक्यो हो यहाँ पनि त भेलोसिटीको कम्पोनेन्ट तिमी बनाउन सक्छौ यहाँ पनि एक्ज्याक्टली त्यत्रै हुनुपर्छ ल ठ्याक्कै त्यत्रै हो अब त्यसपछि हामीलाई भेलोसिटी चाहिँ के गर्ने भन्दै त ल टक्क ट्यान्जेन्ट तान्ने मैले के भने हरिजन्टल कम्पोनेन्ट चाहिँ सेम हुनुपर्छ अब सपोज तिमीलाई ठोकिने वाला ग्राउन्डमा हिट गर्दाको भेलोसिटी चाहियो भने के गर्ने भन यहाँ चट्ट हामी अब के गर्छौँ चट्ट अब यसरी ट्याक्क यसरी अब तिमी तान्देऊ टक्क यहाँ अब ज्याप्प हामीले ट्यान्जेन्ट तान्यौ स्केल राखेर सपोज ट्यान्जेन्ट तान्देऊ मेरो त बााउन्ड्रीमा पुगेबाट हल्का टेढो भयो म हल्का हेर्छु है त अलिकति लगभग मिलाएर हेर्देऊ लगभग मिल्छ है अब यसमा त रेक्ट्याङ्गल बनाउँछु भने अब डाउनवाला कम्पोनेन्ट आउँछ के आउँछ भने लगभग डाउनवाला कम्पोनेन्ट आउँछ र यसरी जोड कि लगभग यो अब रेक्ट्याङ्गल बनाउनुस् ल टक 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 गर्दा फेरि लगभग यो अब के बन्नुपर्छ भने रेक्ट्याङ्गल बन्नुपर्छ र यसलाई भन्छौँ हामी फाइनल भेलोसिटी अब विद्यार्थीले नर्मल्ली के बुझिदिन्छ भन्देऊ त ल यो त ग्राउन्ड छेडेर तल गयो त्यो भने हैन र यो टक्क ग्राउन्डमा ट्याक्क बीमा छोको हो र छुदा फेरिको भेलोसिटी ध्यान दिऊ भेलोसिटी भेक्टर हो नि त भेक्टरको म्याग्निट्युड त अब लेन्थले बुझाउँछ
तर यहाँ बीमा छुँदाखेरिको जुन भेलोसिटी छ त्यसको म्याग्निट्युडलाई रिप्रेजेन्ट गर्छ यो जुन डायगोनल वाला लेन्थले र फाइनल भेलोसिटीलाई हामी अब v ले रिप्रेजेन्ट गर्छौं यो कर्सिभ v हो है टुप्पी बटारे भए कर्सिभ v बटारेन भने u यहाँ u मा बटारे छैन त्यहाँ बटारे छ अब यो एंगललाई सपोज मैले के माने अल्फा माने के माने भन्दा अल्फा माने ठीक छ अब होरिजोन्टल कम्पोनेन्ट के आउँछ भने v cos अल्फा यहाँ के आउँछ मतलब यहाँ आउँछ यहाँ लेखौँला अब v cos अल्फा र डाउन वाला के हुन्छ भने v sin अल्फा ठीक छ है यो हामीले गरेको रिजोल्युसन के गरे भन्दा त मजाले रिजोल्युसन गरे हो अब यदि सपोज तिमीलाई यो पोइन्टमा भेलोसिटी निकाल्नु पर्यो भने हामी के गर्ने भन्दा त ल चट्ट ट्यान्जेन्ट तान्ने हामी फरवर्ड मुभ गरेर आछौं ट्यान्जेन्ट तान्दै हो त्यसपछि अब रेक्टेंगल बनाऊ यो ट्यान्जेन्ट जले पनि डायगोनल मान्दियौ हो अब रेक्टेंगल बनाउँदा फेरि लगभग के हुन्छ मतलब यो चट्ट दिस इज आवर होरिजोन्टल कम्पोनेन्ट यो सधैँ एउटै हुनुपर्छ है लगभग यो दिस इज आवर होरिजोन्टल कम्पोनेन्ट यो लगभग सधैँ एउटै हुनुपर्छ र दिस इज आवर भर्टिकल कम्पोनेन्ट यहाँ त तल आइरहेको हो भनेपछि जहिले पनि तल आउँछ र है र यसरी बनाउनु पर्यो कि अब यो जोड्दा फेरि ठ्याक्कै लगभग रेक्टेंगल अथवा स्क्वायर भन्नु पर्यो हो अब यहाँ सपोज एंगल अर्कै हुन्छ एंगल चेन्ज भइरहन्छ सपोज यसलाई मैले अब गामा माने भने ठीक छ अब यो भेलोसिटी सपोज v2 छ भने अब यो माथिको के हुन्छ भने v2 cos गामा यो के हुन्छ भने v2 sin गामा र यसरी हामी मजाले अब लेख्न सक्छौं एकदमै ध्यान दिएर हेर यो जहाँसुकै पनि तिमीले डटमा ट्यान्जेन्ट तानिहाल भेलोसिटी त्यहाँबाट आइहाल्छ र ठीक छ है अब रेक्टेंगलमा ब्रेक गर यसको दुईटा कम्पोनेन्ट आउँछ र तिमीले x वाला हेर्छौ भने कहिल्यै पनि चेन्ज हुन्न अब क्वेशन यो आउँछ कि किन चेन्ज हुन्न किनभने ध्यान दिऊ अघि भर्खर हामीले याद गरौ पल अघि भर्खर हामीले पढेर आएको कि हामीले एयर रेसिस्टेन्स मान्या छैन एयर रेसिस्टेन्स भने अब ध्यान दिऊ न कि यो डाउनवर्ड डाइरेक्सनमा एक्सेलरेसन के छ एक्सेलरेसन ड्यू टु ग्रेभिटी मतलब एक्सेलरेसन एट वाइ डाइरेक्सन हाम्रो के छ मतलब एक्सेलरेसन ड्यू टु ग्रेभिटी छ तर एक्सेलरेसन एट एक्स डाइरेक्सन के छ 0 किन भन्दियौ त ल ग्रेभिटी त भर्टिकली डाउन हो मतलब वाइ एक्सिसमा मात्रै हामीसँग यहाँ एक्सेलरेसन छ तर एक्स मा के भावे हुन्थ्यो भने एयर भावे हुन्थ्यो कि एयरले हामीलाई रेजिस्टेन्स दिन खोज्थ्यो राइट तर एयर भावे हावाहुरी लाग्दिया भए एक्स एक्सिसमा पनि एक्सेलरेसन आउँथ्यो र अथवा रिटार्डेसन आउन सक्छ तर हामीले यो त मान्या छ कि हावै छैन हिसाबको सजिलोको लागि बेसिक्सको लागि भने अब यहाँ एक्स एक्सिसमा एक्सेलरेसन नै छैन न त रिटार्डेसन छ भने अब एक्सेलरेटै गर्दैन भने दैट इज योर युनिफर्म मोसन भने अब यदि एक्स मा केही पनि छैन एक्सेलरेसन मतलब के हो न भेलोसिटी घट्छ न भेलोसिटी बढ्छ त्यही भएर अब यो हरियो कहिले पनि घटेकै छैन र यहाँ पनि त्यत्रै यहाँ पनि त्यत्रै यहाँ पनि त्यत्रै यहाँ पनि त्यत्रै र यहाँ पनि त्यत्रै डाइरेक्सन पनि सेम लेन्थ पनि सेम तर भर्टिकल वाला हेर्दै त ल स्टार्टिङमा सबभन्दा ठुलो गर्दै गएर यहाँ त बिचारा छँदै छैन अब भनौं सर यो सीमा किन माथिवाला छैन यदि माथिवाला भाव यो अझै माथि जान्थ्यो नि सी बाट किन फर्क्यो वहाँ त ल माथि जान नसकेर र माथि किन जान सकेन भन्देउ त ल कि यसको माथिको वाला कम्पोनेन्टै घट्दै गएर 0 भयो के यो घट्यो किन भन्ला ध्यान देऊ न ग्रेभिटी तल छ र यो माथि छ अगेन्स्टमा काम भइराछ यहाँ किन माथि लाउनु भएको भन तिमीले के काने भर्खर तर टाइम बित्दैपछि ग्रेभिटीले गरेर यो घट्दै जान्छ ड्यू टु रिटार्डेसन कि ग्रेभिटी एक्सेलरेसन ड्यू टु ग्रेभिटी त तल छ र तिमीले हानेको माथि छ भने घट्दै छोटो हुँदै 0 भयो र तर अब त्यसपछि 0 भएपछि यो माथि जान सक्दैन अब फर्किनु पर्छ अब ग्रेभिटीले कम्प्लिटली जितिसक्यो ग्रेभिटीको वार यो सीमा गएर हारे हो र अब त ग्रेभिटीले तल तान्न खोज्छ र मान्छे यहाँ अब बढ्दै यो हरियो बढ्दै आएर यहाँ त अब लंगेस्ट भइहाल्छ र यो वाला जुन हरियोको लेन्थ छ ट्याक्कै यो वाला हरियो र यो वाला लगभग ठ्याक्कै सेमै हुन्छ र एक्ज्याक्टली सेम हुन्छ र यो हामी पछि प्रुफ पनि गर्छौं फाइनल भेलोसिटी हामी यो प्रुफ गर्दै छौं र कि माथि वाला हरियो र तल वाला हरियो एक्ज्याक्टली सेम हुनुपर्छ यो बनाउँदा फेरि ध्यान दिएर बनाउने है फेरि प्रोजेक्टाइलको डायग्राम एक त एक्ज्याक्टली करेक्ट धेरै कमले बनाउँछ र मैले टिचरले पनि गलत गरिदिएको छ यसमा कि यो लाइनको लेन्थ र यो लाइनको लेन्थ एक्ज्याक्टली सेम बनाउनु हो र मलाई त्यहाँ गाह्रो भएको छ अलिकति किनभने क्यामेरा छोपिन्छ भने म छड्के बसिरहेको छु र छड्के बसेपछि सबै बाङ्गोटिङ्गो देख्छु गरेर म तर लगभग तिमीले लेन्थ नाप्दियौ भने यसरी लेन्थ नाप्नु र जस्तै यसरी नापे भने मैले लगभग ट्याक्कै यहाँसम्म आछ राइट यत्रो लेन्थ भनेपछि यो नि लगभग त मिलेर छ ठ्याक्कै मिल्नु पर्छ र लास्टमा त्यही किन भएको हामी हिसाब गरेरै हेर्छौं बुझिन्छ है एन्ड दिस इज आवर बेसिक डायग्राम अफ प्रोजेक्टाइल ठीक छ है अब यो पोइन्ट मैले एक्स्ट्रा लिएको हो यो चाहिँदैन थियो तर यो पी वाला पोइन्ट चाहिँ हामीलाई एकदमै आवश्यक हुन्छ नत्र फेरि कसरी प्याराबोलिक प्रुफ गर्छौ त
ठीक छ अब ध्यान दियो p भनेको कुनै पनि आर्बिट्रेरी पोइन्ट हो जहाँ पनि हुन सक्थ्यो अब p को लागि म यस्तो गर्छु हेर कि p भनेको यति टाढा यो अब होरिजन्टल ट्राभल गरिरहेछ र यति माथि यो भर्टिकली गएको छ स्टार्टिङको o बाट तिमी p मा हेर्छौ भने कति माथि गएको छ मतलब यसलाई म y मानौ y माथि गएको छ र कति राइटमा गएको छ भने x राइटमा गएको छ यसलाई म x र y मान्छु ठीक छ है ध्यान दिएर सुन दिस इज आवर बेसिक डायग्राम अफ प्रोजेक्टाइल मोसन एकदम ठुलो खालको बनाउनु है मलाई हिसाब गर्नुपर्ने भएर सानो खालको बनाए यु आर सपोज टु ड्र दिस भेरी लार्जर वान एक पेज भरिको बनाए हुन्छ र सबै डिटेलिङ देखाएर ठीक छ है मजाले बुझ्दियौ बुझिन्छ अब ध्यान दियो त ल यहाँदेखि यहाँसम्म गएको होरिजन्टल डिस्टेन्स इज आवर रेन्ज माथिसम्म हाइएस्ट कहाँ छ थियो h max र यहाँ o देखि b सम्म जान कति टाइम लाग्ला यसलाई हामी भन्छौँ टोटल क्यापिटल T दिस इज आवर टाइम पिरियड र छुँदा फेरि कति भेलोसिटी थियो यो जुन v छ दिस इज नोन एज योर फाइनल भेलोसिटी ठीक छ है मजाले बुझ्दियौ अब हामी ध्यान दियो प्याराबोलिक नेचर प्रुभ गर्नको लागि म o देखि p सम्मको मोसन कन्सिडर गर्छु एकदमै ध्यान दियो है अब म्याथ घुस्यो हो र तिमीले अब बल्ल लाती हान्दैछौ र यहाँ म्याथै म्याथ आउँछ ट्रिमेट्री स्याउ स्याउ त्यही आउँछ र ठीक छ है त ल o देखि p को पाथ लिएर म अब यहाँ प्याराबोलिक पाथ प्रुभ गर्छु र भनौ सर किन p लेको c b ल्याए भने त हुन्थ्यो कारण यो हो र कि बाटो नै पुरै प्याराबोलिक हुन्छ यो त भनेपछि जहाँ पोइन्ट मान त मिल्नु पर्छ o भनेको हाम्रो स्ट्यान्डर्ड पोइन्ट हो c भनेको हाम्रो स्ट्यान्डर्ड पोइन्ट हो b पनि हाम्रो स्ट्यान्डर्ड पोइन्ट हो p भनेको कुनै पनि पोइन्ट हो र यो p अब o पनि होला c पनि होला b पनि होला यो यहाँ पनि होला जहाँसुकै होला र दिस इज कल्ड योर आर्बिट्रेरी पोइन्ट यसलाई भन्छ जहाँसुकै बनाउने यो हो मैले कतै यहाँ p बनाएँ दिस इज नोन एज आवर आर्बिट्रेरी पोइन्ट अब हाम्रो क्याल्कुलेसनको फर्स्ट काम हेर कि प्याराबोलिक नेचर प्रुभ गर्नु पर्यो युजिङ म्याथ र दिस इज आवर मोस्ट पावरफुल म्याथ प्याराबोलिक पाथ प्रुभ गर्नको लागि जुन म्याथमेटिक्स यहाँ युज गर्छौँ यो प्रोजेक्टाइल भरिको सबभन्दा पावरफुल म्याथमेटिक्स हो र यो राम्ररी बुझ्छ भने बाँकी सबै आफै बुझ्छ र अति ध्यान दिएर यहाँ हेर्नु है त ल अब ध्यान दिएर यहाँ सुनिदेऊ ध्यान दिएर सुन अब हामी के गर्छौँ भने o देखि p सम्मको पाथ कन्सिडर गर्छौँ र हाम्रो फर्स्ट काम के थियो मतलब इन्ट्रोडक्सन हाम्रो भइहाल्यो अघि र हामी सेकेन्ड वाला काम हो सायद यो र हामी यहाँ छौँ प्याराबोलिक पाथ हामी यो प्याराबोलिक भनेर प्रुभ गर्ने प्याराबोलिक पाथ प्रुभ गर्ने अब थोरै क्लास 10 को अप्सनल म्याथमेटिक्स याद गरौ ओपल कि क्वाड्रेटिक इक्वेसन भनेको जहिले पनि प्याराबोलिक हुन्छ जस्तै एक्जाम्पल यहाँ आएर y = ax² + bx + c यसलाई भन्छौँ हामी इक्वेसन अफ प्याराबोला अर्को छ चाहिँ यहाँ y = ax² मात्रै आयो यो पनि प्याराबोला पासिङ थ्रु ओरिजिन सपोज यहाँ y = ax² + c यहाँ छ यो पनि 100% प्याराबोला सपोज ल y = ax² + bx आएछ यो पनि प्याराबोला र सपोज यहाँ आएछ y = bx + c यो पनि प्याराबोला भन लाउ यो त स्ट्रेट लाइन भइहाल्छ र स्क्वायर वाला पार्ट चाहिँ 100% चाहिन्छ र बाँकी जेसुकै होस् अप्याराबोला भइहाल्छ है यतापट्टि y छ हाम्रो यो के डिपेन्डेन्ट भेरिएबल इन्डिपेन्डेन्ट भेरिएबल यहाँ x छ र x को पावर 2 मा यदि y डिपेन्ड गर्छ भने त्यो 100% क्वाड्रेटिक हो त्यो क्वाड्रेटिक भइहाल्छ र क्वाड्रेटिक को डायग्राम के भन्छ प्याराबोला यो मैले क्लास 10 को प्याराबोला बुझाएको छु बुझ्या छैन भने टाइप गरी युट्युबमा इराज पराजुली प्याराबोला थाहा भइहाल्छ र है तर यो यति मार्ला र यति भरिमा कुनै एउटा देखाउन सक्छौ म्याथमेटिकली भने दिस इज आवर प्याराबोलिक पाथ र हाम्रो यहाँ चाहिँ नर्मली सायद यो प्रुभ हुन्छ जस्तो लाग्छ मलाई यो देखिन्छ होला हो गरेर हेरौँला ठीक छ है म पनि त पुरै याद गरेर घोकेर बसी आउन र हुँदै जान्छ गर्दै आउँला क्रिएटिभिटीमा मेमोरी त्यति काम छैन है त ल बुझिहाल्छ नर्मली यो चारवटामा कुनै एउटा फर्म देखाउँछौ भने हाम्रो प्याराबोलिक पाथ प्रुभ हुन्छ ध्यान दिउ x भने के हो अब हेर है होरिजन्टल वालाको डिस्प्लेसमेन्ट र y भने के हुन्छ हाम्रो अब भर्टिकल वालाको डिस्प्लेसमेन्ट यति देखाउनु छ र म कुन बाटो हेर्छु भने o देखि p सम्मको हेर्छु ठीक छ है ध्यान दिने अब त्यो भन्दा अगाडि थोरै मलाई र मटेरियल चाहिन्छ अब यहाँ थोरै हेर्दियौ हामी लेखौँ अब यहाँ र मटेरियल अब ध्यान दिएर मोस्ट इम्पोर्टेन्ट पार्ट यहाँ है अब x एक्सिसमा हेर त इन x एक्सिस होरिजन्टल्ली अब यहाँ इन y एक्सिस यो मतलब भर्टिकल कुरामा अब यसमा ध्यान दिउ त ल इनिशियल भेलोसिटी यो मजाले लेखेर है पछि चाहिन्छ यो इनिशियल भेलोसिटी यो के छ भन्दा त ल यो x एक्सिसमा हेर्नु के छ ux छ मतलब यहाँ ux छ अथवा u cos θ छ इनिशियल भेलोसिटी ठीक छ है अब y मा इनिशियल भेलोसिटी के छ भने u sin θ यहाँ इनिशियल भेलोसिटी iv लेखे मैले र यो यहाँ के छ भन्दा त ल uy हो एन्ड दिस इज योर u sin θ बुझिहाल्छ भयंकर बुझ्छ र अब भेलोसिटी भइहाल्यो अब हामी लेखौँला के लेखौँला भन्दै त ल अब हामी एक्सप्रेसन हेरौँला अब एक्सप्रेसन यसलाई हामी लेख्छौँ ax र u हुन्छ 0 किन भन्दै त ल एयर रेजिस्टेन्स मान
मानेकै छैन तर यहाँ अब आऊ एक्सलेसन र यहाँ अब ay मान्न मिल्छ ध्यान दिएर सुन्नु एकदमै नै अब हामीलाई यहाँ मोसन भएको कारणले भेक्टर भएको कारणले अब हामीलाई साइनको पनि खाँचो छ इन्डियन भिडियोमा धेरै कुरा भेट्छौ अमेरिकन युरोपियन नेपाली धेरै धेरै टिचरले धेरै तरिकाले पढाउन मिल्छ हेर्नलाई यसलाई भन्छौँ हामी साइन कन्भेन्सन यो आउँछ अप्टिक्समा पनि हिट एन्ड थर्मोडाइनामिक्समा पनि र मेकानिक्समा पनि हेर कि कसलाई प्लस मान्ने कसलाई माइनस मान्ने र यसका धेरै खालका रुल्सहरू हुन्छन् धेरै पर्सपेक्टिभ हुन्छन् हेर र यदि राम्ररी एक्सप्लेन गर्न सक्छौ भने दुवै मिल्छ र यसमा अब त फर एक्जाम्पल हामीले अब यदि कार्टेसियन कोअर्डिनेटको सिस्टम युज गर्छौँ भने राइट इज पोजिटिभ अप इज पोजिटिभ डाउन इज नेगेटिभ लेफ्ट इज नेगेटिभ त्यो माने पनि भयो अब मोसनको डिरेक्सनलाई रिफरेन्स मान्दाखेरि मोसनतिर गएमा पोजिटिभ मोसनको अगेन्स्टमा छ भने नेगेटिभ यसरी माने पनि हुन्छ जसरी पनि मान्न सकिन्छ अब यदि म यहाँ अब कार्टेसियन कोअर्डिनेट सिस्टम लाउँछु भने जुन जुन एरो माथि गएको छ एरो भनेको भेक्टरको सिम्बल हो जुन जुन एरो माथि गएको छ त्यो हाम्रो अब के हुन्छ भन्दा पोजिटिभ हुन्छ जुन जुन एरो राइटमा छ त्यो हाम्रो पोजिटिभ छ र लेफ्ट एरो र डाउन एरो इज नेगेटिभ अब ध्यान दिएर जी वाला भनेको ग्राभिटी त तल गएको छ हो ग्राभिटी त तलको एरो हो मतलब टुवर्ड द सेन्टर अफ द अर्थ अब तल गएको छ भने यो नेगेटिभ मान्नुपर्छ अब जसको मतलब के बुझ्यौ भने तिमीले अब कि एक्सेलेरेसन ड्यू टु ग्राभिटी अथवा यो अब्लिक प्रोजेक्टाइलमा एक्सेलेरेसन वाइ एक्सिसमा मात्रै छ र वाइ त डाउनपट्टि छ यहाँ ग्राभिटी त डाउनपट्टि छ अब यसलाई हामी के लेख्छौँ भने त ल माइनस जी लेख्नुपर्छ र यहाँ माइनस जी ध्यान दिऊ एकदम माइनस 9.8 हो र यो 9.8 मात्रै भन्ने होइन ध्यान देऊ म यहाँ भेक्टर पनि त हेर्नुपर्ने हुन्छ जस्तै यो अप गएको छ मैले पोजिटिभ लेखाएको छु राइट गएकोलाई मैले पोजिटिभ लेखाएको छु अब लेफ्ट र डाउन छ भने म त्यसलाई अब माइनस माइनस लेख्छु एकदमै ध्यान दिऊ जसको मतलब यो नेगेटिभ आउँछ एकछिन अहिले हेरिदेऊ स्योर हो र यो नेगेटिभ आउनुवाला छ भोलि अर्को लेक्चरमा राइट यो अलि अब बुझ्याउनुपर्छ सपोज म ओ देखि पी को बाटो हेर्छु भने मतलब पुरै एक्स एक्सिसमा हेर्दा ल हाम्रो टोटल टाइम सपोज यहाँ ओ देखि पी सम्म सपोज हामीले सानो टी टाइम लाग्यो सपोज गरे है यो सानो टी लाग्छ अरे र ओ देखि बी सम्म पुग्न पुरै बाटो हाम्रो ठुलो टी छ ठुलो टी भनेपछि टोटल टाइम हाम्रो के हुन्छ टी मतलब ओ देखि बी सम्म पुग्न टी लाग्यो एक्समा पनि र वाइमा पनि त्यही हो र एक्सिसले फेरि टाइममा त चेन्ज ल्याउँदैन टाइम इज स्केलर क्वान्टिटी त्यो यहाँ पनि अब टोटल टाइम भनेको के हुन्छ भने यहाँ पनि जहिले पनि के हुन्छ भन्दा टी नै हुन्छ यो कुरा एकदम ध्यान दिने है यो एक्सेस वाला कुराहरू नबिर्सिने यो हाम्रो हामीले 2D मोसनलाई 1D मा ब्रेक गरे हो र कि भेलोसिटी के थियो एक्सेलेरेसन के थियो र टाइम के थियो यो अत्यन्तै जरुरी प्यारामिटर्सहरू हुन् यो तिमीले एकदमै नै कन्सियस हुनुपर्छ यसमा ध्यान दिने यो कुरा चाहिँ हामीलाई दिमागमा पहिल्यै थाहा हुनुपर्छ दिस इज आवर र मटेरियल ठीक छ है त यहाँसम्म अलिअलि बुझ्यो अब यो हामीले के गरे भने 1D मोसनमा 2D लाई हामीले ब्रेक गरे हो र ठीक छ है अब बल्ल हामी यहाँ मुभ गर्न मिल्छ नत्र हामीसँग अधिकारै छैन यदि त्यो बुझेन भने है अब ध्यान दिऊ प्याराबोलिक पाथको लागि हामी के गर्छौँ भने कन्सिडर एन आर्बिट्रेरी पोइन्ट पी ठीक छ अब त्यसपछि हाम्रो होरिजोन्टल डिस्प्लेसमेन्ट के छ एक्स छ र त्यो ल्याङ्ग्वेजमा लेख भर्टिकल डिस्प्लेसमेन्ट के छ वाइ छ बुझिहाल्छ र पी मा भेलोसिटी कति छ v1 र एंगल कति बनाएको छ यहाँ मैले बिटा लेखेको थिएँ हो यो मजाले बुझिहाल्छौ र ठीक छ है अब म यहाँ के गर्छु न दुईटा डिरेक्सनमा क्याल्कुलेसन गर्छु फर्स्टमा म गरौँला एक्स डिरेक्सनमा अब यहाँ मजाले हेर्दिउ त ल फर्स्ट होरिजोन्टल डिरेक्सन पहिला यो क्याल्कुलेसन हेर्ने म भन्दैछु र कि हामीले 1D मा मात्रै हाम्रो लजहरू एप्लाई गर्न सक्छौं इक्वेशन्सहरू एप्लाई गर्न सक्छौं र होरिजोन्टल डिरेक्सन भने के हुन्छ भने एक्स एक्सिसको कुरा यहाँ भइरहेको जस्ट एक्स मात्रै हेर्दिउ एकछिन मतलब ओ देखि पी सम्म गएको तर एक्स वाला पार्ट मतलब यति वाला पार्ट मात्रै हेर भनेको हो ठीक छ है अब यसमा ध्यान दिउ त ल हाम्रो भेलोसिटी भने के हुन्छ त ल इनिशियल भेलोसिटी ध्यान दिउ त ल इनिशियल भेलोसिटी भने हाम्रो के छ भने u होरिजोन्टल भनेपछि u cos थीटा यो के छ भन्दा त ल u cos थीटा ठीक छ अब त्यसपछि फाइनल भेलोसिटी भने के छ भन्दा त ल होरिजोन्टल हेर त्यहाँ u1 cos बीटा के छ भने u1 cos बीटा छ र यो भने के पनि हुन्छ भने u cos थीटा नै हुन्छ भन्नु सर कसरी भयो रे मैले अघि भर्खर भने नि त यो हरियोको लेन्थ त चेन्जै हुनुहुन्न तर यो भनेको सेम हो यहाँ नि राइट होरिजोन्टलमा म हेर्दै छु ठीक छ है र टाइम भनेको मैले सानो टी मानेको छ मतलब टाइम यहाँ अब के हुन्छ त ल यहाँ छ सानो टी त्यसपछि अब ध्यान दिउ त ल डिस्प्लेसमेन्ट हाम्रो छ x गएको छ x मानेको छु मैले
राइट। अब यहाँ डिस्प्लेसमेन्ट के छ भने तल ठ्याक्कै x छ, बुझिन्छ है। अब बल्ल हामीले 1D भएको कारणले बल्ल हामी अब यहाँ इक्वेसन लगाउन पाउँछौँ र अब वी नो दैट यो WKT भने के हुन्छ, वी नो दैट के हुन्छ भने तल s इक्वल टु ut प्लस हाफ at स्क्वायर। यो तिमीले पढेर आएको छ राइट, 100% पढेर आएको छ इक्वेसन अफ मोसनमा। अब यो म कुनमा लाउँदैछु भने x डिरेक्सनमा, मतलब अब म यहाँ x जुन्ड्याउँछु सबस्क्रिप्टमा, u मा पनि म x जुन्ड्याउँछु र a मा पनि x जुन्ड्याउँछु भन्ला हो। सर कहाँ x जुन्डाउने कसरी थाहा हुन्छ, जे वेक्टर छ त्यसमा x जुन्डाइन्छ। s भनेको डिस्प्लेसमेन्ट इज वेक्टर, इनिशियल वेलोसिटी इज वेक्टर, एक्सेलरेसन इज वेक्टर, बट टाइम इज स्केलर। अब टाइममा तिमीले एक्स वाई केही लाउनु पर्दैन, मतलब यस्तो भएर कि एक्स एक्सिस भएमा सबै वेक्टर हामी अब एक्स वाला मात्रै लिन्छौँ, ठिक छ है। अब अर लेखिदेऊ, अब यस यक्स भनेको एक्स डिरेक्सनमा डिस्प्लेसमेन्ट कति छ भने एक्सै मानेको छ, चट्टै एक्स लेख्यो, ध्यान दियो त ल। अब युएक्स भने के हुन्छ भने एक्स डिरेक्सनमा इनिशियल वेलोसिटी हाम्रो के छ यहाँ लेखेको छ, अरे यहाँ के छ यु कस थीटा, यो के हुन्छ यु कस थीटा। अब टाइम त टी नै छ, प्लस अब यो के हुन्छ 1/2 * 0, किन भन्देऊ एक्सेलरेसन एट एक्स, त्यहाँ हेर्देऊ एक्सेलरेसन एक्समा जहिले पनि 0। एक्सेलरेसन हाम्रो केमा मात्रै छ, भर्टिकली डाउन मात्रै छ र एक्समा त एक्सेलरेसन छँदै छैन। यो गर्ने अब यसमा हामी अर गर्दा के निक्ल्छ त ल, अब x इक्वल टु यु कस थीटा अनि टी निस्केछ। अब हामीलाई प्याराबोलाको लागि हामीलाई x र y मात्रै चाहिन्छ, t को के काम भनेपछि म यस्तो गर्छु अर, अब t भने के हुन्छ त ल x बाइ यु कस थीटा। यो हाम्रो इक्वेसन आएछ, यसलाई म अब 1 मान्न सक्छु र, ठिक छ है। अलिअलि लगभग बुझ्यो होला। अब हामी जाउँला अब y डिरेक्सनमा जाने, यो क्याल्कुलेसन लेख्दै जाऊ है, फेरि गाह्रो हुन्छ। मेरो डस्टर कहाँ छ खोइ, एकछिन डस्टर मैले यहाँ भेटिरहेको छैन, मेटम भनेको कहाँ गएर खोइ त ल, यहाँ रहेछ ल, मेट्छु है म थोरै। अब यो मेटेँ मैले, यो तिमीले बुझिहाल्यो भएर। अब मलाई वाई को क्याल्कुलेसन गर्नु छ, जस्ट अ मोमेन्ट है त ल, जस्ट अ मोमेन्ट। वाई को क्याल्कुलेसन गर्ने है त ल, थोरै क्याल्कुलेसन हेर। अब वाई को लागि हामी के गरौँ भने इन के अरे भर्टिकल डिरेक्सन भनेर लेखिदिउँ त ल, के हुन्छ भने यहाँ अब इन भर्टिकल डिरेक्सन, इन भर्टिकल डिरेक्सन मतलब वाई एक्सिस। अब यहाँ पनि फर्मुला त्यही हो र। अब यो म डिटेलिङ आफै बुझ है त, बुझिहाल्छ मजाले कि यस भनेको यहाँ पनि के हुन्छ ut प्लस हाफ at स्क्वायर हुन्छ र। अब यो हाम्रो भर्टिकल भनेको y वाला हो, वेक्टरमा y, वेक्टरमा y र वेक्टरमा y, मतलब sy uy र ay, ठिक छ है। अब भर्टिकल डिरेक्सनमा हाम्रो डिस्प्लेसमेन्ट कति छ भने y छ र, माथि हामी o बाट p मा गएको हेरेन, हामी y चढायो नि त, अब y लेखिदेऊ। अब uy भनेको के हो, इनिशियल भेलोसिटी इन y डिरेक्सन। y डिरेक्सनमा के छ भने u sin थीटा, इनिशियल भेलोसिटी हामी o बाट p मा जाँदैछौँ र, हामी o बाट p मा जाँदैछौँ र भर्टिकली अप मात्रै हेर भने हो o बाट p मा, o मा इनिशियल के थियो u sin थीटा, हामी y एक्सिसमा मात्रै हेर्ने हेर। अब यहाँ के हुन्छ u sin थीटा, अब टाइम त चेन्जै हुन्न र, ठिक छ है। अब हाफ त हाफ छ। अब एक्सेलरेसन एट वाई डिरेक्सन, एक्सेलरेसन एट वाई डिरेक्सन के थियो जी थियो, र भेक्टर हामी माइनस जी भन्छ भने थियो, किन तल गएको छ, यो त माथि गएको प्लस त तल गएको त माइनस। अब यहाँ हामी लेख्न सक्छौँ माइनस जी हो। अब टी स्क्वायर के छ जस्ता तस्तै, यहाँ लेख टी स्क्वायर हो। अब ध्यान दिनु त, अब वाई त वाई छ, अब यु भयो जस्ता तस्तै, साइन थीटा जस्ता तस्तै। अब टी त हामीले यहाँ निकालेको थियो, कति छ भने एक्स बाई यु कस थीटा, यहाँ म रातोमा लेखिदिन्छु कति भयो त, एक्स बाई यु cos थीटा, बुझ्छ है, भेरी भेरी इजी। अब यहाँ -1/2 जी आयो, त्यसपछि अब टी भने फेरि त्यही लेखौँ भन, अनि स्क्वायर गरौँला, टी को स्क्वायर छ यहाँ राइट। अब हाम्रो टी भने के छ त एक्स बाई यु cos थीटा, बुझिन्छ है। अब यसलाई हर्का सल्भ गरौँला, थोरै सल्भ गरिदेऊ है त ल। अब फर्स्टमा यहाँ के हुन्छ भने युलाई छप्काइदेऊ, अब यु वाई मात्रै छ त, यहाँ लेख्दै जाऊ त ल, और वाई त वाई छ। अब के आउँछ भने एक्स tan थीटा आउँछ, के आउँछ भने त ल एक्स tan थीटा हो। अब त्यसपछि हामीसँग माइनस छ, त्यहाँ माइनस छ हो। अब के आउँछ भने जी एक्स स्क्वायर बाई 2 यु स्क्वायर कस स्क्वायर थीटा, के आउँछ भन्दै त ल जी एक्स स्क्वायर बाई 2 यु स्क्वायर कस स्क्वायर थीटा। यो आइरहेछ मजाले, यो म 2 लेखा है त, अलिकति कुप्रिएछ, यो 2 लेखेको, पुल्यो लाग्यो 2 भएछ है। अब 2 त 2 छ, यु स्क्वायर कस स्क्वायर थीटा, ठिक छ है। अब यसलाई थोरै एरेन्ज गर त ल, और वाई भने के हुन्छ भने यो सुरुमा लेखिदिनु माथिवाला यो हेर त ल, माइनस जी बाई 2 यु स्क्वायर कस स्क्वायर थीटा, यहाँ होल लेखेर यहाँ मैले एक्स स्क्वायर लेखेँ, ध्यान दियो है मजाले। सेकेन्ड वाला फर्स्टमा लेख्दैछु, यसपछि हामीसँग के छ प्लस tan थीटा, र यता हाम्रो के छ अब x छ, ठिक छ। अब यो ध्यान दिएर सोच त, अहिले भर्खर मैले भनेको छु, याद गरौ पल कि प्याराबोलाका लागि यो हामीले अब 4वटा फर्ममा जुन ल्याए पनि हुन्छ, र कता कता यो आउँछ मैले अघि हिन्ट पनि दिएँ, र एक्ज्याक्टली त्यही आयो जस्तो छ हेर दे, कि y लेफ्टमा छ, y लेफ्टमा, र कन्स्ट्यान्ट टाइम x स्क्वायर,
कन्स्ट्यान्ट टाइम्स एक्स स्क्वायर भन्नु सर कसरी कन्स्ट्यान्ट हो जी भनेको जहिले पनि 9.8 र अब यो जुन यु भनेको त हाम्रो इनिसियल भेलोसिटी लात हान्दाखेरि सर्टेन भेलोसिटी हानेकै हुन्छ त्यो इनिसियल त हाम्रो त्यही हो र थीटा पनि हाम्रो इनिसियल एंगल हो र यतापट्टि पनि त्यही थीटा मात्रै छ र मतलब अब यसबाट के बुझिन्छ भन्देउ त ल कि भेरिएबल यसमा एक्स मात्रै छ र यतापट्टि वाई मात्रै छ र अर्थात y भनेको कन्स्ट्यान्ट टाइम्स एक्स स्क्वायर प्लस कन्स्ट्यान्ट टाइम एक्स आयो सर यहाँ त फेरि नेगेटिभ आयो भन्नु त नेगेटिभ आयो भने यो ओपन डाउनवार्ड हुन्छ पोजिटिभ आयो भने यस्तो प्याराबोला बन्थ्यो पोजिटिभ आयो भने यस्तो प्याराबोला बन्थ्यो नेगेटिभ आएपछि यस्तो खालको प्याराबोला बन्छ अरे मजाले बुझ्छ हाम्रो प्याराबोला ओपन डाउनवार्ड छ नि त त्यो यहाँबाट बुझिन्छ अलिअलि म्याथ पढायो भाइ यो मजाले याद आउँछ र अब यहाँ लेख्न सकिन्छ दिस इज इन द फर्म अफ दिस इज इन द फर्म अफ यो के हुन्छ भन्दा त ल y इज इक्वल टु ax स्क्वायर प्लस bx जसमा यो रातो बक्स भनेको अथवा रातो गोलो अथवा बक्सै भनेको रातो बक्स भनेको यो a हो जुन नेगेटिभ क्वान्टिटी छ र यो जुन अर्को tan थीटा भनेको यहाँ b हो यहाँ ज्याप हेर्दै र अब यो के आयो y इज इक्वल टु ax स्क्वायर प्लस bx को फर्ममा आयो यहाँ एक्स्ट्रा कन्स्ट्यान्ट केही पनि छैन किनभने यो अब ओरिजिनबाटै पास गरेर मान्न आछु मैले ओ लाग्यो कि ओरिजिन पनि भन्न मिल्छ भनेको थिएँ अब ओरिजिनबाट पास गर्छ भने त यो सी त हुनै भएन यो एक्ज्याक्टली यहाँ म्याथ सेटिस्फाई गर्छ र त्यसै हाम्रो एउटा एकदम फेमस कोट छ त्यसै फेमस भएको होइन र कि नेचर स्पिक्स इन द ल्याङ्ग्वेज अफ म्याथ यहाँ बुझिरहेछ है यो नेचुरल प्रोसेस हो नेचरमा देखिने कुरा हो र म्याथले यसलाई एक्ज्याक्टली सेटिस्फाई गर्छ र अब यसबाट तिमीले लेख्छौ कि दिस इज द इक्वेसन अफ प्याराबोला बुझिन्छ है अब यहाँ हामीले यसरी बुझ्छौँ र कि प्रोजेक्टाइलको पाथ जहिले पनि प्याराबोलिक हुन्छ किनभने हामीले आर्बिटरी पोइन्ट लियो एक्स एक्सिसमा यसको काम गर्यो 1D मोसन यसको एउटा पार्ट अर्को 1D मोसनमा काम गर्यो 1D कम्बाइन गर्दाखेरि 2D वाला रिजल्ट आउँछ र त्यो रिजल्टले यो भन्छ कि अब के भन्छ भन्दा त ल यसको मोसन ठ्याक्कै प्याराबोलिक छ बुझिन्छ है वाई एक्समा यसरी डिपेन्ड गर्छ र यो सोल्युसन एकदमै खतरा हो ध्यान देऊ यदि यो तिमीले राम्ररी बुझ्यौ भने प्याराबोलाको हरेक तिमीले अब न्युमेरिकल फिलिली गर्न सक्छ र यो भेलोसिटी एट एनी इन्स्ट्यान्ट डिस्प्लेसमेन्ट एट एनी इन्स्ट्यान्ट टाइम निकाल्न रेन्ज निकाल्न एच म्याक्स निकाल्न चाहिने कन्सेप्ट जम्मै यही नै हो र कि एक्स र वाईमा के भइरहेछ बुझ्नु पर्यो अब मैले र्यान्डम झ्याप्प गरे भएर नोट अलिकति 4 देखिया छ तिमीले सफा तरिकाले बनाउन सक्छौ र भिडियो धेरै लामो भइसक्यो बाँकी काम म अब नेक्स्ट लेक्चरमा बुझाउन ट्राई गर्छु र मेरो भिडियो नर्मली लेन्दी किन हुन्छ भने म फटाफट मात्रै गराएर अगाडि कोर्स बढाउने हैन म 0 टु हिरो बनाउँछु के बनाउँछु भने 0 टु हिरो बनाउँछु आजको लागि हामी यति गरौँ काहीँ केही प्रब्लम कमेन्टमा गर्न सक्छौ केही मन परे पनि कमेन्टमै गर्न सक्छौ र बेला बेलामा त्यो हरियो पनि हेर्दै हो र यो च्यानल इराज पाजु क्लासेसलाई जति सपोर्ट गर्छु म त्यति धेरै कन्टेन्ट्सहरु लिएर आउँछु अब त्यति बेलासम्मको लागि बाइ बाइ गरौँ तिमीहरुलाई अब स्टे ह्याप्पी हेल्दी एन्ड प्रोडक्टिभ स्टे सेफ सो टाटा नमस्कार हामी सेकेन्ड लेक्चरमा बाँकी डिटेलमा कुरा गर्दै हाल्छौं लाइफ लङ कन्सेप्ट लिएर गरौँ है अहिले अब तिम्रो सीड रोप्ने टाइम हो यो त कन्सेप्ट भनेको सीड जस्तो हो अहिले रोप्ने टाइममा हल्का मेहनत बढी पर्छ केही हुन्न भोलिपछि हाम्रो बेस जुन छ जुन यो बेसिस छ फाउन्डेसन छ स्टडी हो यो अब रक सोलिड हुनुपर्छ ठीक छ है बाइ बाइ